ओके सर, थ्याङ्क यू भेरी मच एन्ड गुड मर्निङ सबैजनालाई। धेरै दिनपछि फेरि आज हामी बिहानमा उपस्थित भएका छौँ र यहाँनिर धेरै कुराहरू पुष्ट सरले पनि तपाईँहरूलाई अवगत गराइसक्नु भएको छ सेसनको रुल्स एन्ड रेगुलेसनको कुरा र मिटिङ एटेन्ड गर्दाखेरि तपाईँमा हुनुपर्ने एक्साइटमेन्ट, तपाईँको प्रिपेरेसन, तपाईँको बडी ल्याङ्ग्वेज सबै चिज यहाँनिर चाहिँ जानकारी गराइसक्नु भएको छ र एउटा रिक्वेस्ट म गर्न चाहन्छु तपाईहरुलाई। नोटबुक छ भने नोट गर्ने बानी चाहिँ यो हामीले विकास गर्नै पर्ने हुन्छ। हामी सुन्नमा एकदम आनन्द लाग्छ हामीलाई, तर त्यही चिज लेख्न एकदम गाह्रो हुन्छ र मानिलिनुस् दिमाग यति कमिना हुन्छ कि हाम्रो जुन चिज आज सुन्नु भएको छ भोलि चाहिँ थोरै केही अलिकति मेन्टल डिस्ट्र्याक्सनको कारणले तपाईले त्यो सुनेको कुरा भोलि चाहिँ लकत्तै बिर्सन सक्छ। तसर्थ यहाँनिर जति पनि चिजहरू यो मैले बोल्दाखेरि मैले देखाउँदाखेरि मात्रै हैन कि कहीँ पनि तपाई हामीले नोटबुक साथमा लिएर चाहिँ मिटिङ एटेन्ड गर्नुपर्ने हुन्छ। सो योभन्दा अगाडि दुईजना स्पिकर बोल्नु भयो, सन्तोष मगर सर ओमानदेखि, तपाईलाई पनि विशेष धन्यवाद सर। त्यसैगरी भर्खर हाम्रो एकजना दार्जिलिङबाट मेनुका म्याम हुनुहुन्थ्यो, तपाईलाई पनि विशेष धन्यवाद। र आजको यस जुम अर्गनाइज गर्नुहुने पुष्ट चामलिङ राई सर, तपाईलाई विशेष धन्यवाद। एकदमै ठुलो प्लेटफर्म तपाईले यहाँनिर क्रिएट गर्नु भएको छ हामी सबैजनाको लागि। र आजको मर्निङ समयमा आज अलिकति हामी फरक विषयवस्तुमा कुरा गर्छौं। आज न त म यहाँनिर डिएक्सन प्रोडक्ट प्रमोट गर्छु, न मार्केटिङ प्लान प्रमोट गर्छु, न त एमएलएम को प्रमोट गर्छु। र तपाईले स्क्रिनमा देखिसक्नु भएको छ, तपाईले पुष्ट सरको अनाउन्स पनि तपाईले देखिसक्नु भएको छ हिजोदेखि नै फेसबुकमा। र आज हामी कुरा गर्छौं डिजिटल प्लेटफर्म माथि। सो तसर्थ हामी सबैसँग डिजिटल सोर्सहरु छ, तर त्यसलाई हामीले कति हदसम्म प्रयोग गर्न सकेका छौं, कतिसम्म प्रयोग गर्न सकिरहेका छैनौं, यसका सदुपयोग दुरुपयोगका पाताहरू पनि छन्। सो विशेष त हामी यो डाइरेक्सन इन्डस्ट्रीमा भएको कारणले गर्दाखेरि अहिलेको जुन पनि डिजिटल रिसोर्स हामीसँग छ त्यसलाई हामीले सकभर सदुपयोग गर्ने कोसिस गर्नुपर्छ। र आज म बताउने छु तपाईहरुलाई कि व्हाई वी नीड डिजिटलाइजेसन इन दिस टाइम एन्ड फ्युचर अल्सो। र अहिलेको समयमा इभन पछि गएर फ्युचरमा पनि अब हरेक काम हरेक क्षेत्रमा चाहिँ डिजिटल्ली काम गर्ने किन जरुरत छ त, यो विषयमा आज म तपाईहरुलाई अन्तिमसम्म मैले जानेको बुझेको र मैले यसको पोटेन्शियल जति देखेको छु यी सबै चिजहरु यहाँनिर तपाईहरुलाई शेयर गर्दै छु। सो तसर्थ नोटबुक छ भने नोटबुकमा चाहिँ तपाईहरु यी चिजहरुलाई पोइन्ट गर्नको लागि चाहिँ तयार हुनुहोस् है त सबैजना। ओके, म आजको सेसनलाई अब कन्टिन्यू गर्न चाहन्छु। पहिला सबैभन्दा पहिला प्रश्न छ मेरो एउटा, यो प्रश्न अस्ति पनि मैले गरेको थिएँ एउटा सेसनमा। हाउ यु कन्सिडरिङ दिस पेन्डेमिक, पिरियड अफ क्राइसिस और पिरियड अफ अपर्चुनिटिज। तपाईले यो अहिले लकडाउनको समय जो चलिरहेको छ करिब 1.5 वर्ष भन्दा धेरै भइसक्यो, र यो पेन्डेमिकलाई तपाईले कुन तरिकाले लिनु भएको छ, हाउ यु रेस्पोन्ड दिस पिरियड अफ क्राइसिस और पिरियड अफ अपर्चुनिटी। तपाईले यसलाई चाहिँ बर्बादीको समय, नोक्सानको समय, घाटाको समय भनेर बुझ्नु भएको छ या अवसरको समय भनेर बुझ्नु भएको छ? मलाई जानकारी गराइदिनुस् इनबक्समा। तपाईको माइन्डसेट अलिकति म चेक गर्न चाहन्छु। हाउ यु कन्सिडरिङ दिस पेन्डेमिक, पिरियड अफ क्राइसिस और पिरियड अफ अपर्चुनिटी। तपाईले नोक्सान बर्बादी भनेर बुझ्नु भएको छ, आइदर तपाईले चाहिँ यसलाई अवसर भनेर चाहिँ बुझ्नु भएको छ। फास्ट तपाईले विदिन अ मिनेट तपाईले मेसेज गरेर मलाई जानकारी गराइदिनुस्। म तपाईको च्याट बक्स चेक गरिरहेको छु। बिग अपर्चुनिटी, पिरियड अफ अपर्चुनिटी। रञ्जित राम मलेसिया, थ्याङ्क यू सर। निर्मला पौडेल, अपर्चुनिटी, अवसर हो। गोपाल प्रसाद मुरबारी हो के भन्नुभएको छ, थ्याङ्क यू भेरी मच तपाईलाई। अपर्चुनिटी अवसर नै अवसर। अजित राणा मगर, धनबहादुर कौर, शेरबहादुर राणा, पिरियड अफ अपर्चुनिटी। केशव केसी, अपर्चुनिटी, महान अवसर, थ्याङ्क यू भेरी मच सर। अर्गानिक भाषामा दिनुभयो, यसमा अवसर मिलेको छ, थ्याङ्क यू भेरी मच।
सबैले मेसेज गर्नुहोस्। तपाईँ फिजिकल्ली पनि एक्टिभ हुनुहुन्छ र मेन्टल्ली पनि एक्टिभ हुनुहुन्छ यदि तपाईँले मेसेज टाइप गर्नुभयो भने। जस्ट सिम्पल क्वेसन छ यहाँनिर, यो पेन्डेमिकलाई तपाईले यो लकडाउनलाई चाहिँ अवसरको रूपमा लिनु भएको छ या त बर्बादीको रूपमा? हाउ यु कन्सिडरिङ दिस पेन्डेमिक? पिरियड अफ क्राइसिस और पिरियड अफ अपर्चुनिटिज? इफ यु आर कन्सिडरिङ दिस पेन्डेमिक एज अ पिरियड अफ अपर्चुनिटिज, यदि तपाईले यो पेन्डेमिकलाई अपर्चुनिटीको रूपमा लिनु भएको छ भने यु आर राइट, तपाई सही हुनुहुन्छ र अहिले पनि तपाई चाहिँ राइट प्लेटफर्ममा हुनुहुन्छ, राइट ठाउँमा हुनुहुन्छ। र यो अपर्चुनिटीको विषयमा म आज कुरा गर्न चाहन्छु तपाईहरुसँग। जो लकडाउनको ड्युरेसन पनि जो अपर्चुनिटी हामीसँग छ त्यसलाई हामीले कसरी युटिलाइज गर्न सक्छौं? हाउ वी युटिलाइज दिस अपर्चुनिटी? थ्यांक यू भेरी मच। यहाँ धेरै जनाले मेसेज गर्नुभयो अवसरै अवसर भनेर। बट द फ्याक्ट अफ द म्याटर इज 95% पीपल्स हु wrote their opportunity, they are absolutely झुटो लेख्नु भएको छ। भनिदिन्छौँ नि हामी कहीँ पनि आफ्नो कम्फर्टको लागि हामी अवसर भन्छ, तर एक्चुअली हामीले चाहिँ यो समयलाई के अवसरको रूपमा लिन सकेको छ कि अवसर भनेको जस्ट डेली तपाईँ 2-4 वटा जुममा गएर जोइन हुने स्पिच सुन्ने मात्रै हो त? पक्कै पनि त्यति मात्रै हैन, त्यो पनि एउटा अवसर हो। तपाईको एजुकेसन लेभललाई लेभल अप गर्नको लागि जुम मिटिङ एउटा सबभन्दा गोल्डन अपर्चुनिटी। तर त्यति मात्र अवसर होइन है, धेरै अवसरहरू छन्। सो तसर्थ जसले अवसर भनेर यहाँनिर चाहिँ मेसेज टाइप गर्नु भएको छ, थ्यांक यू भेरी मच, कंग्रेचुलेसन। यो लकडाउनलाई अवसरको रूपमा ग्र्याब गर्नु भएछ, यो भन्दा ठुलो कुरा केही पनि हुँदैन। र कसैको मनमा हुन सक्छ ओहो मलाई त नोक्सानै नोक्सान छ, बर्बादै बर्बाद छ। सो हाउ क्यान आई राइट इन कमेन्ट बक्स पिरियड अफ अपर्चुनिटी? मैले चाहिँ अपर्चुनिटी भनेर चाहिँ कसरी भन्नु त? सबै चीज मैले चाहिँ गुमाइरहेको छु, सबै चीज चाहिँ मैले लस गरिरहेको छु, त्यो पनि तपाईको एन्सर हुन सक्छ। तपाईले यहाँ लेख्न डराइरहेको पनि हुन सक्छ। तसर्थ जसरी तपाईले लिनुस् यो तपाईको माइन्डसेटमा तपाईको एटिट्युडमा निर्भर गर्ने कुरा हो। यो चीजहरु कसैलाई अवसर नै अवसर देखिन्छ, कसैलाई समस्या नै समस्या देखिन्छ। इट्स ऑल अबाउट आवर एटिट्युड, हाउ वी रेस्पोन्ड एभ्री सिचुएसन। हरेक परिस्थितिलाई, हरेक सर्कमस्टेन्सलाई हामी चाहिँ कसरी रेस्पोन्ड गर्छ त्यो हाम्रो माइन्डसेटमा, हाम्रो एटिट्युडमा भर पर्ने कुरा हो। यदि तपाई पोसिबिलिटीमा फोकस गर्नुहुन्छ भने एब्सोल्युटली यो पेन्डेमिक तपाईको लागि अपर्चुनिटी छ। यदि तपाईले प्रब्लममा फोकस गर्नुहुन्छ भने एब्सोल्युटली दिस पेन्डेमिक इज पिरियड अफ क्राइसिस फर यु। तपाईको लागि पिरियड अफ क्राइसिस यो पनि हो, बर्बादीको समय पनि हो। एब्सोल्युटली धेरै चीजहरु हामीले गुमाइ पनि रहेको छौं। र अब कुन पार्टमा तपाईले हेर्ने भन्ने कुरा हुन्छ, कुन पार्टमा मैले हेर्छु भन्ने कुरा हुन्छ। इट्स डिपेन्ड अन आवर माइन्डसेट एन्ड आवर एटिट्युड अल्सो। So I observing people from last 1.5 year, तो एक करीब 1.5 वर्षमा देखिरहेको कुरा तपाईहरुले पनि देखिराख्नु भएको छ। Many have left this industry either stop activities। धेरैले त इन्डस्ट्री नै छोडेर गइसक्नु भयो, आफ्नो रोजीरोटीमै व्यस्त हुनुहुन्छ। फेरि जो 5 साल पहिला गर्नु भएको थियो फेरि ब्याक टु नर्मल लाइफ गर्सक्नु भएको छ। र कतिले काम चाहिँ बन्द गर्नु भएको छ। केही हदसम्म फेसबुकका स्ट्याटसहरुमा तपाईको केही कन्टेन्टहरु देखिए पनि, तर एक्टिभिटिजको हिसाबले काम चाहिँ बिल्कुलै बन्द गर्नु भएको छ धेरै जना। कारण के हो? यो हाम्रो माइन्डसेटको कारणले, यो हाम्रो थट प्रोसेसको कारणले, यो हाम्रो एटिट्युडको कारणले। तपाई हामी चाहिँ एकदम लकी र एकदम म कंग्रेचुलेट गर्न चाहन्छु यहाँनिर सबैजनालाई। तपाई सायदै न त इन्डस्ट्री छोड्नु भएको छ, न त आफ्नो बिजनेस एक्टिभिटीज बन्द गर्नु भएको छ। सो कंग्रेचुलेसन तपाईहरु सबैजनालाई, बेस्ट अफ लक, विश यु अल द बेस्ट। एउटा बेटर बिजनेसको लागि चाहिँ तपाईलाई म र बेटर फ्युचरको लागि यहीँनिरबाट विश यु अल द बेस्ट भन्न चाहन्छु। ओके, पिपल्स बिहेभियर इन पेन्डेमिक। तपाईले यो चित्र हेर्नु होला, नट ओन्ली डिस्ट्रिब्युटर। यहाँनिर चाहिँ स्पोन्सरहरूले अफलाइन डबल डायमन्ड, ट्रिपल डायमन्डहरुको पनि हाला दिएछ।
हजारौं शब्द एउटा चित्रले बोल्छ। सो तसर्थ मैले यहाँनिर कसले के गर्यो भन्दा पनि एउटै चित्रबाट चाहिँ तपाईहरुलाई प्रश्न पार्न के चाहन्छु भने अहिले पेन्डेमिक ड्युरेसनमा मेनी अफ लिडर्स दे बिहेभिङ लाइक दिस। समस्याबाट चाहिँ भागेर छुपेर लुकेर बस्नु भएको छ। कसैले देख्छ कि कतै डाउनलाइनले मेसेज गरिहाल्छ कि कुनै आन्सर दिन पर्छ कि जुममा बोलाइहाल्छ कि जबरजस्ती गरेर मैले बोल्न पर्ने हुन्छ कि मान्छेहरु लुकिरहेछ। जो रिसेन्टली सुरु गर्नु भएको छ एब्सोल्युटली उहाँहरुलाई त टप छँदैछ, तर जो 5 वर्ष 6 वर्षदेखि पनि जो चाहिँ हिजोको दिनमा चाहिँ लिडर हुनुहुन्थ्यो उहाँहरुको पनि समस्या यो छ। तसर्थ यो सबैको नट ओन्ली डाइरेक्टली इन्डस्ट्री, तपाई कहीँ पनि जानुस्, जुनसुकै पनि इन्डस्ट्री हेर्नुस्, आज सबैतिर मान्छेले चाहिँ मान्छेको अवस्था यो छ। आज लुकिरहेछन् उनीहरु समस्यादेखि, च्यालेन्जदेखि, कोरोनादेखि। कोरोना त कतिले हाउजी भइसक्यो। र अर्को कुरा, यदि तपाईको मेन्टालिटी कमजोर छ भने तपाईलाई कोरोना त के कुनसुकै कुनै पनि रोगले तपाईलाई अट्याक गर्नु पर्दैन, मानसिक आघातले नै तपाईको मृत्यु निश्चित छ। तसर्थ यो समय भनेको बाउन्स ब्याकको समय हो र यो समय भनेको चेन्ज द यो स्ट्र्याटेजी, योर वर्किङ मेथड एन्ड योर वर्क एथिक्स। तपाईको हरेक चीज चेन्ज गर्ने र हरेक चीज नयाँ अडप्ट गर्ने समय हो यो समय भनेको। यो समस्याबाट भागेर लुकेर बस्ने चाहिँ समय हैन। अफलाइन तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्न, गो अनलाइन। र यो समय भनेको अब अफलाइन टु अनलाइन कन्भर्ट गर्ने समय हो। म पनि भर्खर यसको पावरलाई चाहिँ अन्डरस्ट्यान्ड गर्दै छु, किनभने गत वर्षको लकडाउनमा के हदसम्म ह्यान्डल गर्न मिलिरहेको थियो। हामीले प्रोडक्ट सर्भिसहरु पनि गर्यौं, बिजनेसहरु पनि राम्रो थियो। तर त्यो भन्दा यो दोस्रो पटकमा चाहिँ तपाईको निषेधाज्ञा पनि एकदमै कडा भएको कारणले हामीले कति एक्टिभिटिजहरु गर्न सकिरहेछ। र पनि गर्न सक्ने चीजहरु छुट्टै छन् र गर्न नसकिने चीजहरु छुट्टै छन्। गर्न नसकिने चीजतिर हामी ध्यान नदिऊ र गर्न सक्ने चीज जो हामीसँग छ त्यसलाई चाहिँ हामीले समय दिनुपर्ने हुन्छ, एफर्ट दिनुपर्ने हुन्छ। र अहिलेको बेहतर प्र्याक्टिस जो हामीबाट हुनुपर्ने भनेको तपाईको अफलाइन बिजनेसलाई अनलाइन कन्भर्ट गर्ने। आज यसै विषयमा म कुरा गर्छु। सो डियर फ्रेन्ड्स, द वर्ल्ड इज चेन्जिङ र्यापिडली। तपाईको दुनियाँलाई हेर्नुस्, यति फास्ट परिवर्तन भएको छ, यति फास्ट चेन्जेस आएको छ। जो टेक्नोलोजिकल ग्रोथ हेर्नुस्, साइन्टिफिक ग्रोथ हेर्नुस्, तपाईले हरेक चीजमा अटोमेसन प्रयोग भइरहेछ, जसलाई आर्टिफिशियल इन्टेलिजेन्स पनि भन्छ। प्रविधि नै प्रविधि छ जहाँ पनि। तपाई पेन्डेमिकको समयमा हेर्नुस्, लकडाउन ड्युरेसन तपाईले हेर्नुस्, जस्तै अहिले रेस्टुरेन्ट होटलहरु आजबाट नेपालमा पनि अब फुड सर्भिसको लागि चाहिँ अलाउड गरेको छ गभर्नमेन्टले। होटल रेस्टुरेन्टहरु चाहिँ खुल्ला गर्न पाउने, सर्भिस गर्ने, होम डेलिभरी भनेर। अहिले हेर्नुस् त सबै रेस्टुरेन्ट अब होटलहरु के गरिरहेछ आफ्नो खाना। पहिला के गर्थ्यौ हामी, रेस्टुरेन्टमा जान्थ्यौ, होटलमा जान्थ्यौ, त्यहाँ टेबल मेचमा बसेर चाहिँ हामीले परिकारहरु खानाहरु खान्थ्यौ। तर अहिले के छ भने त्यही होटल रेस्टुरेन्टले त्यही सर्भिसलाई चाहिँ अनलाइन गरिदिएको छ, डिजिटल गरिदिएको छ। यु जस्ट सिट योर होम, इफ तपाई घरमा बस्नुस् एन्ड यु अर्डर योर व्हाटएभर यु वान्ट, तपाई के चाहनुहुन्छ अर्डर गर्नुस्, दे विल सर्भिस। उनीहरुले चाहिँ सेवा गर्छ तपाईलाई, घरमा ल्याएर चाहिँ कुनै पनि परिकार चाहिँ तपाईलाई ल्याइदिन्छ। होम डेलिभरी भन्छ हामी यसलाई। रिटेल इन्डस्ट्रीलाई हेर्नुस्, जुनसुकै पनि तपाईलाई ग्यास चाहियो, घरमा चामल चाहियो, नुन तेल चाहियो, आज हर रिटेलरले के गरिरहेछ, होम डेलिभरी गरिदिरहेछ। साइकलमा राखेर, बाइकमा राखेर, सबै काम आज डिजिटल भएको छ, सबै काम आज अनलाइनबाट भएको छ। तपाई एजुकेसन सेक्टरलाई हेर्नुस्, नेपालको शिक्षा प्रणाली आज हरेक टिचरहरुले घरमा बसेर आफ्नो पाठ्यक्रम पढाइराख्नु भएको छ स्टुडेन्टहरुलाई। पहिला लाइभ क्लासहरु हुन्थ्यो स्कुलमा गएर, अब अहिले भर्चुअल क्लासहरु हुन्छ। र घरबाट चाहिँ के हुन्छ, एकै ठाउँमा कनेक्सनमा रहेर चाहिँ त्यो क्लास चाहिँ टिचरहरुले दिइराख्नु भएको छ। यो हाम्रो शिक्षाको यो मेथडमा, यो एजुकेसन सिस्टममा नै के भएको छ, परिवर्तन आएको छ, ट्रान्सफर्म आएको छ। यो सबै भनेको के हो, डिजिटल रिसोर्सको युटिलाइज। यो समयमा कोही एकअर्कासँग भेट्न सक्दैनौं, हामी समूहमा भेट्न सक्दैनौं, बाहिर निस्किन सक्दैनौं। के गर्न सक्छौं त भने अनलाइनबाट भर्चुअल ग्यादरिङ गर्न सक्छौं, भर्चुअल क्लासहरु दिन सक्छौं। यतिखेर जुममा हामी त्यही गर्दैछौं।
181 जना छौँ हामी यतिखेर। लकडाउन भन्दा अगाडि यतिखेर हामी कहाँ हुन्थ्यौँ? होटलमा हुन्थ्यौँ, एउटा रेस्टुरेन्टमा हुन्थ्यौँ, एउटा अडिटोरियममा हुन्थ्यौँ, हामी सेमिनारहरू ठुल्ठुलो प्रोग्रामहरू गर्थ्यौँ। तर अहिले लकडाउन आइसकेपछि, कोरोना आइसकेपछि अहिले के भयो? सबै चिजहरू के भयो? यो मिटिङ ट्रेनिङहरू भर्चुअल भइरहेछ। तसर्थ एजुकेसन सिस्टमलाई पनि तपाईँले हेर्नुहोस्, हरेक चिजहरू अहिले के भइरहेछ? अनलाइनबाट, डिजिटल प्लेटफर्मबाट चाहिँ भइरहेछ। हेल्थ सेक्टरलाई हेर्नुहोस्, डक्टरले घरमा बसेर फोनबाट, भिडियो कलबाट कन्सल्ट गरिरहेछ बिमारीहरूसँग। मेडिकल सर्भिस तपाईँले के समस्या पऱ्यो, चिज चाहियो भने घरमै सर्भिस गरिरहेछ आज। हरेक काम डिजिटल। इन्टरटेनमेन्टलाई हेर्नुहोस्, आज नेपालको फिल्म इन्डस्ट्री हेर्नुहोस्, पुरै थिएटरहरू बन्द छ, वर्षौं भइसक्यो। तर तिनै कलाकारहरू, तिनै मुभीहरू आज विभिन्न अनलाइन साइटहरूमा पनि रिलिज हुन्छन्। हामी त्यहाँ गएर अनलाइन पे गर्छौँ र त्यो मुभीको आनन्द लिन्छौँ। र तिनै एक्टरहरू आज युट्युब थ्रु, सोसियल मिडिया थ्रु तपाईँ हामीलाई चाहिँ इन्टरटेन गरिरहेछन्। द्याट्स मिन्स डिजिटल प्रयोग भइरहेछ कहीँ पनि। स्पोर्ट्सलाई तपाईँले हेर्नुहोस्, केही दिन अगाडिको फुटबल, जो नेपाल पनि गएको थियो बाहिर फुटबल खेल्न, खेलाडीले लाइभ फुटबल खेले पनि तर दर्शकले चाहिँ सबैले के गरिरहेको थिए? अनलाइनबाट, डिजिटलबाट चाहिँ त्यो खेलको इन्जोय लिइरहेको थियो, इभन म पनि। सो तसर्थ अहिले हरेक सेक्टरमा के भएको छ? डिजिटल रिसोर्सहरूको चाहिँ म्याक्सिमम प्रयोग भइरहेछ। ट्रान्सपोर्टलाई तपाईँले हेर्नुहोस्, जे पनि तपाईँको घरमै सर्भिस हुन्छ, एकछिन बाहिर निस्कियो हामी पठाउ बुक गर्छ, ट्याक्सी बोलाउँछ, यो सबै के हो? ट्रान्सपोर्ट पनि अहिले के छ? सबै डिजिटल भइरहेछ। ट्रेनिङ सेक्टरलाई हेर्नुहोस्, हरेक ट्रेनरहरूले आफ्नो कोर्सहरू, आफ्नो ट्रेनिङहरू के गरिरहेछ? अनलाइनबाट, जुमबाट, वेबिनारबाट के गरेर सेल गरिरहेछ। इन्सुरेन्स सेक्टरलाई पनि तपाईँले हेर्नुहोस्, बिमा एजेन्टहरू के गरिरहेछ अहिले? जस्ट सिटिङ इन दायर होम, उनीहरूको घरमा बसिरहेछ एन्ड दे कलेक्टिङ इन्सुरेन्स प्रिमियम थ्रु अनलाइन। अनलाइनबाट चाहिँ इन्सुरेन्स प्रिमियमहरू कलेक्ट गरिरहेछ। बिमामा यदि कोही यहाँ हुनुहुन्छ भने सायद तपाईँले पनि त्यो गर्नु भएको छ होला। तपाईँहरूलाई हरेक दिन ट्रेनिङ दिइन्छ, हाउ यु एक्सपान्ड योर इन्सुरेन्स बिजनेस। इन्सुरेन्स पनि बिजनेस हो, डाइरेक्ट सेल जस्तै। उनीहरूले घरमा बसेर चाहिँ गरिरहेछ, उनीहरूलाई सिकाइरहेछ, ट्रेनिङ दिइरहेछ, हामीलाई पनि दिइराख्नु भएको छ। यसको मतलब हरेक व्यवसाय बिजनेस अहिले डिजिटल भइरहेछ। फाइनेन्सलाई तपाईँले हेर्नुहोस्, वित्तीय संस्थाहरू, ब्याङ्कतिर हेर्नुहोस्, सबै एक्टिभिटिज आज मोबाइलबाट हुन्छ। तपाईँ ब्याङ्कमा जानै पर्दैन, मोबाइलबाट डिपोजिट हुन्छ, मोबाइलबाट पे हुन्छ, मोबाइलबाट विथड्र हुन्छ, मोबाइलबाट रिचार्ज हुन्छ। घरमै बसेर सबै चिज उपभोग गर्न पाउनु भएको छ। यसको वान एन्ड ओन्ली रिजन भनेको डिजिटलाइजेसन। हरेक ठाउँमा आज डिजिटल रिसोर्सको प्रयोग भइरहेछ। सो अब विशेष त हामी डाइरेक्ट सेल इन्डस्ट्रीमा छौँ। सो डाइरेक्ट सेल्स अल्सो क्यान बी डन डिजिटल्ली इफ यु युटिलाइज इन्टरनेट प्रोपरली। यदि तपाईँले इन्टरनेटलाई सही तरिकाले प्रयोग गर्न सक्नुभयो, यसलाई युटिलाइज गर्न सक्नुभयो भने डाइरेक्ट सेल बिजनेस पनि डिजिटल्ली गर्न सकिन्छ। यस्तो कुनै काम छैन अनलाइनबाट नहुने भन्ने। कस्तो कस्तो कामहरू अहिले हरेक कम्पनीको ठुल्ठुलो चाहिँ सङ्घ संस्थाहरूको सिइओहरूले डिजिटल एक्टिभिटिजलाई एडप्ट गरिसक्यो, अब विकल्प छैन भनेर। सो डाइरेक्ट सेल त पहिलेदेखि पनि हामीले के हेर्छौँ डिजिटल गरेको, अहिले त झनै तपाईँको अफलाइन बिजनेसलाई अनलाइन लिन एकदमै जरुरत छ। सिक्न समय लाग्छ। हिजो तपाईँले अफलाइन बिजनेस सिक्दाखेरि तपाईँ घर घरमा जानुहुन्थ्यो, मान्छेहरूसँग वान टु वान भेट्नुहुन्थ्यो, त्यो काम सिक्न पनि तपाईँलाई कमसेकम 1 वर्ष 2 वर्ष लागेको थियो। डिजिटल काम सिक्नलाई तपाईँलाई त्यति पनि लाग्दैन, सिम्पल छ। तपाईँले 2-4 दिनमै डिजिटल मार्केटिङ सिक्न सक्नुहुन्छ, तपाईँको अफलाइन बिजनेसलाई अनलाइन लिन सक्नुहुन्छ। तर तपाईँसँग रिसोर्स छ, तपाईँले त्यसलाई सदुपयोग गर्नु पर्यो। प्रयोग गर्न आउँदैन, गो युट्युब एन्ड सर्च हाउ टु expand our network marketing business or direct sell business or MLM business through online। YouTube मा हामीले त्यो सर्च गर्न सक्छौँ। तर म्याक्सिमम हामीले के सर्च गर्छौँ? न्यू हिन्दी डब्ड मुभी 2021 हामीले सर्च गर्ने कुरा। न्यू सङ्ग्स अफ प्रकाश सपुत, यस्तो टुलहरू हामी युट्युबमा सर्च गर्छौँ। टु मच टाइम त्यतै स्पेन्ड गर्छौँ। तर त्यही युट्युबमा तपाईको रोकिएको बिजनेसलाई अनलाइन गर्न सक्ने, घरमै बसेर एक्सपान्ड गर्न सक्ने लट अफ आइडियाहरू,
स्ट्र्याटेजीहरू टेक्निकहरू त्यहाँ युट्युबमा छ, हामी कोही पनि सर्च गर्दैन। सो तसर्थ यो समय भनेको अब अफलाइन बिजनेसलाई अनलाइन गर्न सक्नै पर्छ, सिक्नै पर्छ, यसलाई एडप्ट गर्नै पर्छ, इग्नोर गर्न सक्दैनौँ हामी यो चिजलाई। बट द फ्याक्ट अफ द म्याटर इज पिपल्स आर नट रेडी टु एक्सेप्ट चेन्ज। तर वास्तविकता के हो भने मान्छे परिवर्तन स्वीकार्न सक्दैन। कतिले त एउटा जिद लिएर बस्नु भएको छ, अब यो लकडाउन नखोलेसम्म चाहिँ बिजनेस हुन्न। इभन डबल डायमन्ड ट्रिपल डायमन्डको पनि त्यो थर्ड प्रोसेस छ। तर यदि तपाईँ त्यो थर्ड प्रोसेसको साथमा यदि तपाईँ चाहिँ एउटा भोलि चाहिँ राम्रो टाइम सुरु होला अनि मैले पुरानै तरिकाले चाहिँ बिजनेस व्यवसाय गर्छु भनेर पर्खेर बस्नु भएको छ भने तपाईँलाई त्यति नै मिल्छ जसले जति छोडेर गएका छन्। तपाईँ धेरै पछि पर्नुहुन्छ। तसर्थ त्यो अफलाइन बिजनेसलाई अब हामीले के अनलाइन गर्न सिक्नै पर्छ। तर विडम्बना के छ भने हामी परिवर्तन स्वीकार्न सक्दैनौँ। 1 वर्षदेखि भनिरहेको छु मैले, इभन मैले मेरै ग्रुपमा पनि भन्छु अनलाइन काम गर्न सिक्नुस्। अहिले पनि मान्छेहरू मेसेन्जर कलकै भरमा बिजनेस गरिरहेछन्। अहिले पनि मान्छेहरू कहिले लकडाउन खुल्ला र मेम्बर भेट्न जाउँला भनेर पर्खेर बसिरहेछ। यसको मतलब हामी परिवर्तनलाई स्वीकार गर्न तयार छैनौँ। परिवर्तनलाई स्वीकार नगर्नुको हालत के हुन्छ म तपाईँलाई यहाँनिर एउटा फर इक्जाम्पल, नोकिया फोन तपाईँहरू कतिजनालाई थाहा छ? मेसेज गर्नुहोस्। नोकिया फोन, यो ब्ल्याकबेरी फोन, मेसेज गर्नुहोस् त कतिजनाले पहिला प्रयोग गर्नुभयो नोकिया फोन? नोकिया ब्ल्याकबेरी प्रयोग गर्ने कोही हुनुहुन्छ भने पहिला? यदि मलाई सुन्दै हुनुहुन्छ भने तपाईले टाइप गरिदिनुहोस्। मी, सुमी पोखरेल मी, यस। कमल थापा मी, शेरबहादुर राणा यस, यस। आई थिंक हामी प्रायले चाहिँ नोकिया फोन हिजो प्रयोग गरेको। नोकिया एकदम मार्केट लिएको मोबाइल हो नि त केही वर्ष अगाडि, ब्ल्याकबेरी। तर आज यी चीजहरू मार्केटमा मिल्दैन। किन थाहा छ तपाईहरुलाई? नोकिया र ब्ल्याकबेरीले, यदि तपाईले नोकियाको ब्ल्याकबेरीको केस स्टडी हेर्नु भएको छ भने उनीहरूले परिवर्तनलाई स्वीकार गर्न सकेनन्। जो यो खालको मोबाइलहरू त्यति बेला चर्चामा थियो त्यो लगतै ठ्याक्कै एन्ड्रोइड फोनहरू आए। स्यामसङले, एप्पलले, विभिन्न किसिमका जो ब्रान्डहरू छन् सबैले चाहिँ एन्ड्रोइडलाई एडप्ट गरे, नोकिया र ब्ल्याकबेरीले गरेन। द्याट्स वाइ टुडे एप्पल, स्यामसङ दे आर रुलिङ अन मार्केट। नोकिया आज कसैले प्रयोग गर्छ? ब्ल्याकबेरी आज कसैले प्रयोग गर्छ? नोकिया धेरै पछि बाउन्स ब्याक गर्यो, त्यो पनि एन्ड्रोइडको साथ। तसर्थ परिवर्तनलाई स्वीकार्नु पर्छ। जसले जित पक्रेर बस्यो कि म परिवर्तन स्वीकार्न सक्दैन, म पुरानै तरिकाले चल्छु भने पनि त्यसको ब्यान्ड आज त नहोला भोलि त्यसको ब्यान्ड बच्छ। तसर्थ यो समय भनेको लर्न न्यू समथिङ। तपाईँ समय अनुसार, प्रविधि अनुसार चल्ने समय हो। नत्र भने नोकिया ब्ल्याकबेरीको हालत हुन्छ आज। कुनै बेलाको एकदम फेभरेट मोबाइल हो यो नोकिया। म आफैले पनि नोकियाको धेरै मोडलहरू प्रयोग गरेको। तर आज नोकिया फोन मार्केटमा देख्यो भने मलाई किन्नै मन लाग्दैन। किनभने जुन चीजले परिवर्तनलाई स्वीकार गर्न सक्दैन, जो चीजले मार्केटको डिमान्डलाई बुझ्न सक्दैन, त्यसको मार्केट भ्यालु हुँदैन। सो तसर्थ जो हामी डाइरेक्सन इन्डस्ट्रीको लिडरहरू छौँ, जति पनि डिस्ट्रिब्युटरहरू छौँ, यदि हामीले पनि यो परिवर्तन समयको मागलाई यदि एडप्ट गर्न सकेन, स्वीकार गर्न सकेन भने तपाईँ हाम्रो हालत ब्ल्याकबेरी र नोकिया जस्तै हुन्छ। कोहीले सुन्दैन तपाईलाई। सो तसर्थ म तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु, अबको समय भनेको तपाईको अफलाइन बिजनेसलाई अनलाइन गर्ने समय हो। धेरै हार्ड पनि छैन, कठिन पनि छैन। सिम्पल चीज तपाईले चलाइरहेको फेसबुकलाई अलिकति तपाईले चाहिँ करेक्सन गर्न सक्दिनु भयो भने तपाईको डिजिटल मार्केटिङ त्यही बार सुरु हुन्छ। सो म रिक्वेस्ट गर्छु तपाईँ हाम्रो हालत नोकिया र ब्ल्याकबेरी जस्तो नहोस्। यदि मार्केटमा रुल गर्ने हो एप्पल, स्यामसङ, तपाईको चाहिँ सामी जस्तो चाहिँ अप्पो जस्तो यदि मार्केट रुल गर्ने हो भने वी हेभ टु अडप्ट चेन्जेस। हामीले चाहिँ परिवर्तनलाई एडप्ट गर्नै पर्छ र नयाँ तरिका मेथडहरूलाई र यो डिजिटल रिसोर्सलाई चाहिँ सकभर हामीले प्रयोग गर्न सिक्न पर्छ। सक्दिन होइन, सिक्नुपर्छ। नसक्ने भन्ने केही पनि छैन।
म आईटी नलेजको फुट्टी नलेज नभएको मान्छे, म एक हप्तादेखि तपाईँको आईटी सेक्टरमा छिरेको, त्यो कम्प्युटरको इन्टरनेटको भाषा नबुझेर टाउको दुखिरहेको छ। किन जुन चिज कहिले पढ्यो तर के गर्नुपर्छ, त्यो टाउको दुख्नुपर्छ। मैले परिवर्तनलाई स्वीकार गर्न सकिनँ, मैले चाहिँ आफ्नो एजुकेसन मेथडलाई आफ्नो अर्किटिक्सलाई चेन्ज गर्न सकिनँ भने फ्युचरमा बहुत ठुलो नोक्सान हुन्छ। सो तसर्थ तपाईँलाई आउँछ आउँदैन डजन्ट म्याटर, तर तपाईँले सिक्नै पर्छ, यो मजबुरी बाध्यता छ अहिलेको समय। सो परिवर्तनलाई हामीले स्वीकार गर्नै पर्छ। वी हेभ टु अडप्ट डिजिटल मेथड टु ग्रो एन्ड सस्टेन इन अवर बिजनेस। यदि तपाईँको बिजनेसलाई ग्रो गर्ने हो र सस्टेन भनेको टिक्नु, कुनै पनि ठाउँमा ग्रो त हुन्छ, तर ग्रो यदि तपाईँले कन्टिन्यू गर्नु भएको छ, लाइफ टाइम ग्रो गर्नु भनेकै तपाईँले बिजनेसमा सस्टेन गर्नु हो। यसको लागि एउटा सबैभन्दा ठुलो रिसर्च भनेको डिजिटल रिसर्च हो, जो हामीसँग चाहिँ अनौठो छ। यसलाई हामीले सकभर प्रयोग गर्ने कोसिस गर्नुपर्छ। हामीले यसलाई इग्नोर गर्न सक्दैनौँ। हामीले वी क्यान नट इग्नोर इट। जसले यसलाई इग्नोर गर्यो उसको हालत भनेको नोकिया ब्ल्याकबेरी जस्तै हुन्छ। अब 2018-17 को तपाईँको अफलाइन बिजनेस मेथडले अब काम गर्दैन। अब मान्छे लकडाउन भोलि खुले पनि सबै काम मान्छेमा के भएको छ, डिजिटल गर्ने त्यो आदत बसिसकेको छ, मान्छेको हेबिचुअल त्यो भइसकेको छ। सो तसर्थ यो समयमा हामीले पुरानै तरिकाले काम गर्न सुरु गर्यौँ भने गाह्रो पर्छ। हामी धेरै जुम मिटिङमा जान्छौँ, हाम्रो अफलाइनहरूको पनि क्लासहरू सुन्छौँ। जो क्लास मलाई जहाँसम्म लाग्छ है, इफ आई नट रङ, यदि मैले उहाँहरूले सिकाउन सक्नु भएन भन्न खोजेको होइन, तर जुन चिज चाहिँ उहाँहरूले सेयर गर्नुहुन्छ नि, त्यो 2007-08 को त्यो खालको त्यति बेलाको समयलाई म्याच गर्ने मार्केटिङ स्ट्राटेजी मेथडहरू थियो। त्यसले अब 2020-21 मा काम गर्दैन। सायद त्यही हुनसक्छ तपाईँ 5औं-6औं वर्षदेखि तपाईँ यस इन्डस्ट्रीमा स्ट्रगल गर्नु भएको छ, तर रिजल्ट प्रड्युस गर्न सकिरहेको छैन। यसको मतलब के हो भने 2008 को, 2009 को, 2010 को तपाईँ बिफोर वान डिकेड, तपाईँ एक दशकभन्दा अगाडि हेर्नुहोस्, त्यति बेलाको काम गर्ने तरिका, त्यति बेलाको मार्केट र अहिलेको काम गर्ने तरिका, अहिलेको मार्केट डिमान्ड एब्सोल्युटली चेन्ज छ। सो यो समय भनेको अब गो डिजिटल एन्ड लर्न डिजिटल, अर्न डिजिटल एन्ड सेयर डिजिटल। सो अब अनलाइन बिजनेसलाई अफलाइन गर्नुको फाइदा के छ? सरी, अफलाइन बिजनेसलाई अनलाइन गर्नुको फाइदा, जो बिजनेस हिजो हामीले मान्छेसँग 1-to-1 भेटेर, मान्छेको घरमा गएर, होटलमा मिटिङ गरेर, अफिसमा मिटिङ गरेर जो बिजनेस हामी गर्थ्यौँ, यदि त्यही बिजनेसलाई तपाईँलाई डिजिटली गर्नुको फाइदा के छ त भने यु क्यान सेभ योर टाइम, एफर्ट एन्ड एक्सपेन्स। पहिलो कुरा त समय। अब म यहाँबाट एउटा मान्छे भेट्न इन्डिया जानु परेन, मेरो टिम मेम्बरले इन्डियाबाट सुन्दै हुनुहुन्छ भने तपाईँहरू 5-10 जनालाई मिटिङ गरेर अब म इन्डिया आउनु परेन के, यही चिज त्यहाँ आएर भन्ने हो, यही चिज तपाईँहरूलाई त्यहीँ सिकाउने हो। तसर्थ अब यदि हामीले कुनै पनि कामलाई, हाम्रो बिजनेस जुनसुकै पनि कामहरू छ, यसलाई चाहिँ हामीले डिजिटल गर्न सक्यौँ भने पहिलो चिज भनेको समयको बचत हुन्छ। तपाईँ घन्टौँ लाएर, दिनौँ लाएर एक ठाउँबाट अर्को ठाउँमा जानु पर्दैन। एफोर्ट, तपाईँको फिजिकल मेन्टल एफोर्ट पनि कम लाग्छ। तपाईँ यहाँबाट, जस्तै म अहिले यतिखेर काठमाडौँमा छु, काठमाडौँबाट म नेपालगञ्ज जानु पर्यो, साँझ बसमा चढेर भोलि बेलुका बिहान पुगिन्छु। त्यसमा मेरो फिजिकल एफोर्ट पनि लाग्छ, टाइम पनि मेरो लाग्छ र एक्सपेन्स, खर्च पनि हुन्छ। तर यदि हामी जिनियस लिडर हो, यदि हामीमा अलिकति कमन सेन्स छ, अलिकति हामीले डिजिटल्ली यो काम गर्न सिक्यो भने तपाईँ हाम्रो समय पनि बचत हुन्छ, एफर्ट पनि बचत हुन्छ र एक्सपेन्स जो खर्च पनि बन्द हुन्छ। यदि तपाईँको अफलाइन बिजनेसलाई तपाईँले अनलाइन गर्न सक्नुभयो भने, यदि तपाईँको अफलाइन बिजनेसलाई तपाईँले अनलाइन गर्न सक्नुभयो भने तपाईँको टाइम, एफर्ट एन्ड एक्सपेन्स, खर्च पनि बच्यो, समय पनि बच्यो, तपाईँको एफर्ट पनि बच्यो। र अर्को चिज भनेको यु क्यान बिल्ड बिजनेस विथ मोर पिपल्स इन सेम टाइम। एकै समयमा धेरै मान्छेसँग तपाईँले बिजनेस सेयर गर्न सक्नुहुन्छ। जस्तै झापामा मेरो एकजना क्लाइन्ट हुनुहुन्छ, म त्यो एकजनाको लागि दौडेर झापा पुग्न पर्ने हुन्छ, एकजना पोखरामा छ दौडेर कास्की पुग्न पर्ने हुन्छ, एकजना नेपालगञ्जमा छ, म फेरि बस समातेर त्यता दौडिनु पर्ने हुन्छ। यदि बिजनेसलाई फिजिकल्ली गरियो भने, त्यही बिजनेसलाई अनलाइन गर्नुभयो भने, ल भोलि बिहान 9 बजे यो जुम लिङ्कमा चाहिँ हामी जोडिन्छौँ है त भनेर पोखरा, नेपालगञ्ज, झापाको मान्छेलाई एकैपटक बिजनेस सेयर गर्न सक्नुहुन्छ। दिस इज एडभान्टेज अफ डिजिटल मार्केटिङ। सो म रिक्वेस्ट के गर्न चाहन्छु भने यहाँनिर एउटा प्रश्न गर्न चाहे मैले तपाईँहरूलाई। मलाई थाहा छ तपाईँहरूले
टिममा ठुलो समूह मिटिङ एटेन्ड गर्नु। आज 199 जना करिब 200 जनासँग तपाईँ मिटिङ लिँदै हुनुहुन्छ, त्यो कुनै ठुलो कुरा होइन। हजारौं जनाको जुम मिटिङ पनि हुन्छ। तर म तपाईहरुलाई प्रश्न के गर्न चाहन्छु भने एकजना दुईजनासँग जुम मिटिङ तपाईहरुले कति गर्नु भएको छ मलाई खै मेसेज गर्नुस् त, कसले गर्नुहुन्छ? जुममा एउटा दुईटा तीनटा जति राखेर तपाईहरुले कतिले चाहिँ जुम मिटिङ गर्नुहुन्छ खै मलाई यहाँ मेसेज गरिदिनुस् प्लिज। गरिदिनुस् त प्लिज। अब ज्यादातर त अफलाइनले कहिले मिटिङ अनाउन्स गर्छ भनेर वेट गरेर पनि बस्नुहुन्छ। आई अलवेज सागर सर, थ्याङ्क यू भेरी मच सर। नारायण अधिकारी यस नो नो, मैले तपाईको म्याक्सिमम त हामीले मिटिङ एटेन्ड गर्छौं। यहाँ अहिले 200 जनाको साथमा मिटिङ एटेन्ड गरिरहेको छु, यो भइराख्ने कुरा हो। तर 2-3 जना एकजनासँग चाहिँ जुम मिटिङ कति जनाले गर्नु भएको छ? रमेश पौडार सर, वेलकम बस, थ्याङ्क यू भेरी मच। हेर्नुस्, दिस इज द प्रब्लम। समस्या यो छ कि जुमलाई हामीले जस्ट टिम मिटिङको लागि मात्रै युटिलाइज गरिरहेछ। अब यो माइन्डसेटबाट अलिकति बाहिर आएर हामीले यो जुमलाई चाहिँ 1-to-1 मिटिङ तपाईको बिजनेस प्रेजेन्टेसन शेयर गर्नको लागि पनि तपाईले प्रयोग गर्न सक्नुपर्ने हुन्छ अबको समय। हेर्नुस् है, म पहिलो कुरा त के भन्छु भने तपाई कुनै पनि अफलाइनले मिटिङ कहिले अनाउन्स गर्ला ग्रुपमा मेसेज भनेर वेट गर्दै नगर्नुस्। यो स्टार जेन स्टार डायमन्ड यदि तपाई हुनुहुन्छ भने तपाईले भएको दुईटा ग्रुपलाई पनि तपाईले आफैले पनि समय हुँदा आफै पनि सेल्फ ट्रेन गर्ने कोसिस गर्नुस्। अर्को कुरा, यही जुमलाई तपाईले 1-to-1 बिजनेस प्रेजेन्टेसनको लागि प्रयोग गर्न सक्नुपर्ने। जसले 1-to-1 धेरै गर्छ, 2-3 जना ग्रुपमा नयाँ प्रोस्पेक्टसँग जसले धेरै जुममा टाइम स्पेन्ड गर्छ त्यसले नै यो रिजल्ट प्रोड्युस गर्छ। त्यसले लकडाउनमा पनि तपाईको 100 अफ संख्यामा के छ नयाँ रिक्रुटमेन्टहरु लिएर आइरहेछ, न्यू स्पोन्सरिङ गरिरहेछ। जसले 1-to-1 गर्छ नयाँ प्रोस्पेक्टसँग, तर जसले जुमलाई सिर्फ जर्नल मिटिङको लागि अफलाइन मिटिङको लागि मात्रै प्रयोग गरिरहेछ तपाई धेरै पछि पर्नुहुन्छ। तसर्थ म तपाईलाई रिक्वेस्ट के गर्न चाहन्छु भने जुमलाई सकभर तपाईले 1-to-1 प्रयोगमा नै धेरै प्रयोग गर्नुस्, युटिलाइज गर्नुस्। एकदम कमले गर्नुहुन्छ। किन कम तपाईले किन गर्नुहुन्न थाहा छ? तपाईहरुसँग टुल्स नै छैन। अब कुनै पनि चीज कुनै पनि प्रब्लमको पछाडि त रिजन हुन्छ नि, त्यो रिजन के हो थाहा छ? यु डोन्ट हैव एनी टुल्स। तपाईसँग के टुल नै छैन। वर्षौं भइसक्यो, कम से कम फोटो स्लाइड बनाउन सिक्नुस्, प्रेजेन्टेसन बनाउन सिक्नुस्। सक्नेहरुले पनि कोसिस गर्नुहुन्न। अनि तपाई के गरिरहेछ? तपाई टाइम पर्खेर बस्नु भएको छ। कहिले कोरोना भाग्ला अनि म जाउँला काम गरौँला। दोस्त यसरी चाहिँ चल्दैन है अबको समय। यदि तपाईको समय एफोर्ट एक्सपेन्सलाई तपाईले बचाउने हो, तपाई एकदम हामी भन्छौं नि एमएलएम बिजनेस भनेको स्मल इन्भेस्टमेन्ट इन हाई ग्रोथ भन्छ नि, त्यो हाई ग्रोथ लिनको लागि तपाईको इन्भेस्ट पनि हाई भयो भने त तपाईले जुनसुकै पनि बिजनेस गर्दा पनि एमएलएम गर्नुको एउटा कारण भनेको तपाईले सानो लगानीमा धेरै रेभेन्यू लिनको लागि हो। तर तपाई समय पुरै त्यतै गइरहेछ, एफोर्ट त्यतै गइरहेछ, तपाईको पैसा सबै त्यही सकिरहेछ। दैट मीन्स यु आर डुइङ योर बिजनेस रङली। तपाईले गलत तरिकाले तपाईको बिजनेस गरिराख्नु भएको छ। त तसर्थ तपाईको समय पैसा एफोर्ट बचाउनको लागि अहिलेको समय भनेको तपाईको अफलाइन बिजनेसलाई अनलाइन लिनुको विकल्प छैन। यस्तो गर्नुभयो भने तपाई हरेक ठाउँको विभिन्न क्षेत्रको मान्छेलाई एकैपटकमा तपाईले सेम टाइममा आफ्नो बिजनेस पनि तपाईले शेयर गर्न सक्नुहुन्छ। तपाईको समय बच्यो, एफोर्ट बच्यो, तपाईको खर्च बच्यो। सो अब जसले यो समयमा 1-to-1 जुम गर्छ, 1-to-1 बिजनेस प्रेजेन्टेसन गर्छ, त्यो नै मान्छे अबको समयको किङ हुन्छ। तसर्थ यो जुमलाई तपाईहरुले एउटा अडिटोरियम मात्रै नसम्झिनुस्, यसलाई तपाईले एउटा टेबल पनि सम्झिनुस्। तपाई जस्ट इमेजिन गर्नुस् यो जुममा एकजनासँग तपाईले 1-to-1 कन्फरेन्स गर्दै हुनुहुन्छ भने यसको मतलब तपाई टेबलको ओल्लो पल्लो छेउमा बसेर कुरा गरेको जस्ट त्यसरी नै तपाईले जुमलाई प्रयोग गर्नुस्। कोही पनि नयाँ मान्छे फेसबुकबाट समातेर ल्याउनुहुन्छ, इन्स्टाग्रामबाट ल्याउनुहुन्छ, कहीँबाट पनि उसलाई कलबाट भन्दा पनि तपाईले जुममा ल्याएर इफेक्टिभ तरिकाले चाहिँ प्रेजेन्टेसन दिने कोसिस गर्नु होला। यसको मतलब तपाईले 100 जनालाई प्रेजेन्टेसन देखाएर 10 जना जोइन गर्नु र 10 जनालाई प्रेजेन्टेसन देखाएर 5 जना जोइन गर्नु।
त्यो नै बेटर हुन्छ। मान्छे पनि खेर गएन, तपाईको समय पनि खेर गएन, तपाईको खर्च पनि भएन। तसर्थ अहिलेको समयमा यदि अनलाइन बिजनेस गर्न हामीले सिकेनौं, यो मेथडलाई हामीले एडप्ट गर्न सकेनौं भने बहुत गाह्रो हुन्छ। त्यसैले अलिकति यो कतिले यसलाई चाहिँ एउटा जित पक्रेर बस्नु भएको छ, यो बिजनेस चाहिँ अब लकडाउन नखोलिसम्म हुँदै हुन्न भन्नु भएको छ। त्यो सोच छ भने तपाईँ कतै कतै के हदसम्म चाहिँ लिटल बिट युआर इन इल्युजन, तपाईँ चाहिँ भ्रममा हुनुहुन्छ। भोलि लकडाउन खोले पनि काम त अनलाइन हुन्छ नै। सो राइट युज अफ डिजिटल प्लेटफर्म, फेसबुक एकाउन्ट एन्ड पेजेस। हामीसँग फेसबुक एकाउन्ट सबैजनासँग छ, यो प्रश्न गर्ने सवालै उठ्दैन यहाँनिर। जोसँग एन्ड्रोइड फोन छ फेसबुक त उसकोमा हुन्छ। त यहाँनिर 100% यहाँ म एब्सोल्युटली, यदि म गलत छैन भने 202 जना छौँ हामी, 202 जना सँगै हामीले फेसबुक एकाउन्ट छ र हाम्रा आफ्ना पेजहरू पनि छन्। इन्स्टाग्राम सबैले प्रयोग गर्नुहुन्छ, फोटो झन्ड्याउनुहुन्छ, व्हाट्सएप सबैसँग छ, ट्विटर सबैसँग छ, टिकटक सबैसँग छ, युट्युब सबैसँग छ। अहिले यो क्लब हाउस भन्ने आएर छ, म क्लब हाउसको विषयमा त्यति जानकार त छैन, तर अस्ति नवराज सरले अस्ति साँझ भन्दै हुन्थ्यो क्लब हाउस पनि जुन जस्तै रहेछ नि, साथीहरूले प्रयोग गरिरहेछन् भन्दाखेरि चाहिँ मैले यहाँनिर यो क्लब हाउसलाई राखेको। ब्लग एन्ड वेबसाइट, अब एक एक गरेर म तपाईहरुलाई थोरै केही हिन्ट्सहरु दिन चाहन्छु। फेसबुक एकाउन्ट एन्ड पेज, पहिलो कुरा त यदि फेसबुकबाट तपाईले तपाईको प्रोस्पेक्ट खोज्ने हो भने यो फेसबुकमा राख्ने कन्टेन्ट सबभन्दा डिपेन्ड गर्छ। त्यसमा तपाईको फेसबुक प्रोफाइल र तपाईको फोटोहरु के पोस्ट गर्नुहुन्छ, तपाईले के कन्टेन्ट लेख्नुहुन्छ, तपाईको प्रोफाइलको डिजाइनिङ कस्तो छ, यो सबैले डिपेन्ड गर्छ कि तपाईले फेसबुकमा आफ्नो कति भ्यालु क्रिएट गर्नु भएको छ। पेजहरु पनि छ तपाई हामीसँग। यही फेसबुक एकाउन्टलाई, यही फेसबुक पेजलाई तपाईले यदि सही तरिकाले यसलाई चाहिँ राइटली तपाईले युटिलाइज गर्न सक्नु भयो भने यु क्यान बूम योर बिजनेस। सो तसर्थ यहाँ धेरैले गर्नुहुन्छ, फेसबुकलाई प्रयोग गर्नु भएको छ, पेजलाई प्रयोग गर्नु भएको छ, तर अलिकति त्यो तरिका चाहिँ मिलेको छैन जस्तो लाग्छ मलाई। लेख्नुहुन्छ हामीसँग यस्तो प्रोडक्ट छ, यस्तो मार्केटिङ प्लान छ, यो डिएक्सन कम्पनी, पुरै यति लामो चाहिँ प्याराग्राफ बनाएर फेसबुकमा पोस्ट गर्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ एक जना पनि तपाईले त्यहाँबाट चाहिँ अहिलेसम्म रिक्रुटमेन्ट लिन सक्नु भएको छैन होला। त्यही फेसबुकमा, त्यही पेजमा, तर त्यही फेसबुक त्यही पेजलाई चाहिँ तपाईले अलिकति फरक तरिकाबाट गर्नुभयो भने तपाईले त्यहीबाट चाहिँ आफ्नो क्लाइन्ट खोज्न सक्नुहुन्छ। सो म तपाईलाई रिक्वेस्ट के गर्छु भने तपाईले इभन मेरो पनि फेसबुक देख्नु होला, कहिल्यै मैले न अहिलेसम्म डिएक्सन कम्पनीको त्यहाँ प्रचार गरेको छु, न प्रोडक्टको प्रचार गरेको छु, न एमएलएम यस्तो उस्तो भनेर प्लान गरेको छु, केही पनि गरेको छैन। तर पनि कुनै हप्ता दुईटा तीनटा चाहिँ डकुमेन्टहरु अहिले लकडाउनमा पनि जोइनिङ गर्न सकेको छैन, प्रोडक्ट अवेलेबल गर्न सकेको छैन, त्यो अर्को त्यसको बेफाइदा छुट्टै छ लकडाउनको। तर फाइदा के छ भने हरेक हप्ता दुईटा तीनटा डकुमेन्ट चाहिँ कलेक्ट गरिन्छ। यसको मतलब भनेको यही फेसबुक पेजको चाहिँ युटिलाइजबाट हो। यदि तपाई वास्तवमै डिएक्सन व्यवसाय फेसबुकबाट गर्नुहुन्छ भने डोन्ट प्रमोट योर प्रोडक्ट, मार्केटिङ प्लान, वाटेभर तपाई जे तपाईसँग छ त्यो तपाईले डाइरेक्टली चाहिँ फेसबुकमा चाहिँ प्रमोट नगर्नुस् के। मान्छेको इन्ट्रेस्ट नै छैन तपाईले के गर्दै हुनुहुन्छ, जति राम्रो प्लान भए पनि। जब तपाईले रिलेसन बनाउन सक्नु भएको छैन, जब तपाईले मान्छेको इन्ट्रेस्टलाई टच गर्न सक्नु भएको छैन भने तपाईको हातमा जति ठुलो गोल्डन अपर्च्युनिटी होस्, पिपल विल इग्नोर। सो यहाँनिर म जति पनि म तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईले कालो कपीको फोटो हालेर, आरजिएलको फोटो हालेर यो दुनियाँले यो काम गर्छ ऊ काम गर्छ जति नै लेख्नुस्, न त तपाईको रिटेल त्यही खालको निस्किन्छ, न तपाईको रिक्रुटमेन्ट त्यही खालको निस्किन्छ। तसर्थ फेसबुकलाई तपाईले सिर्फ आफ्नो प्रोडक्ट प्रमोट गर्ने एउटा साइटको रूपमा मात्रै प्रयोग नगर्नुस्। सबभन्दा यहाँनिर म्याटर गर्ने कुरा भनेको तपाईको फेसबुकको एक्टिभिटिज, तपाईको कन्टेन्ट कुन छ। यदि जेन्युन कन्टेन्टहरु राख्नुहुन्छ जुनसुकै पनि विषयमा, यहाँ मान्छेहरुको एकदम ठुलो भरम के छ भने डिएक्सन गर्ने मान्छेले राजनीतिको विषयमा बोल्ने हैन भन्ने छ। त्यस्तो बिल्कुलै होइन। तपाई जुनसुकै पनि विषय मुद्दाहरुमाथि चाहिँ आफ्ना मन लागेका चीजहरुको विचारहरु, थटहरु, आफ्ना टिप्पणीहरु राख्न सक्नुहुन्छ। तपाईको फेसबुकमा को जोडिया छ थाहा छ? ज्यादातर डिएक्सन देखि बाहिरका मान्छेहरु छन्, उनीहरु विभिन्न फिल्डका छन्। कोही राजनीतिक फिल्डको छ, उसले त
टच गर्नको लागि तपाईले पोलिटिकल कन्टेन्टबाट नै उनीहरूलाई चाहिँ आकर्षित गर्ने हो नि। कुनै कलाकार कुनै एक्टर छ भने उसलाई पनि तपाईले एक्टिङ सम्बन्धी कुनै पनि एक्टिभिटिज या त तपाईको लेखबाट तपाईले उसलाई चाहिँ एट्र्याक्ट गर्न सक्नुहुन्छ। तपाईको पोस्ट त खाली कसको लागि मात्रै छ भने जो अलरेडी रिएक्सनको साथीहरू हुनुहुन्छ नि उहाँहरूले मात्रै तपाईहरुको फेसबुक लाइभ कमेन्टहरू गरिरहेको हुन्छ। किन थाहा छ? किनकि तपाईहरुले अरूलाई स्विट गर्ने खालको कुरै राख्नुहुन्न। अनि इनबक्समा गएर तपाईले त्यो लामो लामो रिएक्सनको त्यो प्याराग्राफहरू पेस्ट गरेर फोटो पठाएर मान्छेलाई इरिटेट गरिराख्नु भएको छ। सो म तपाईहरुले के भन्न चाहन्छु भने तपाई हाम्रो फेसबुकमा रिएक्सन गर्ने मान्छे मात्रै छैनन्, त्यहाँ राजनीतिक ब्याकग्राउन्डका मान्छेहरू पनि छन्, ट्रेडिसनल मार्केट गर्ने मान्छेहरू पनि छन्, कलाकारहरू पनि छन्, कोही सिंगिङमा इन्ट्रेस्ट भएका साथीहरू छन्, विभिन्न क्याटेगोरीका मान्छेहरू छन् नि। सो यदि तिनीहरूलाई चाहिँ बिजनेसमा हामीले लिएर आउने हो भने तपाईहरुले उनीहरूलाई टच गर्नको लागि उनीहरू के चाहन्छन्? जस्तै पोलिटिकल ब्याकग्राउन्डको मान्छे जो फेसबुकमा तपाईसँग जोडिएको छ उसले के चाहन्छ? तपाईबाट पनि कुनै पोलिटिकल कुराको चाहिँ कुनै पोलिटिकल एक्टिभिटिजको पोलिटिकल कन्टेन्टको चाहिँ उसले चाहिँ एक्सेप्ट गरिरहेको हुन्छ। तपाईले खाली गएर उसलाई बिजनेस भएर इनबक्समा गएर गुटुङ टुङ टुङ डिरेक्सनको सबै फटा हालेर चाहिँ इरिटेट गरिदिनु भयो भने केही मतलब गर्दैन त्यसले। इग्नोर आज म्याक्सिमम मैले पनि त्यही गर्ने हो, तर यो मेथड चाहिँ रङ हो एकदम। पहिला हामी मान्छेसँग रिलेसन बनाऊ के। डिरेक्सन गर्ने मान्छेले कुनै पनि विषय राजनीतिको विषयमा लेख्नै मिल्दैन, कलाकारिताको विषयमा लेख्नै मिल्दैन भन्ने होइन। यदि तपाई जस्ट एउटा पर्टिकुलर फिल्डको मात्रै लिडर हुनुहुन्छ भने त त्यसको काम पनि भएन नि। यदि सबै क्षेत्रलाई समेट्ने, सबै क्षेत्रलाई इम्प्याक्ट गर्ने हो भने तपाई हामी हरेक क्षेत्रमा इन्भल्भ हुन जरुरी छ। सो तसर्थ फेसबुकमा सिर्फ तपाईले चाहिँ प्रोडक्ट ब्रान्डिङ गर्नुभन्दा, मार्केटिङ प्लान प्रेजेन्ट गर्नुभन्दा पनि पहिलो कुरा चाहिँ तपाईको फेसबुकमा जोडिएका मान्छे को छन्, तपाईको टार्गेट अडियन्स के, उनीहरू कुन इन्डस्ट्री कुन सेक्टरसँग कनेक्ट छन् हो त्यो क्षेत्रलाई प्रमोट गर्नुस्, त्यो क्षेत्रबाट चाहिँ उनीहरूसँग घुस्नुस्। त्यसरी जाँदै गर्दा तपाईको सम्बन्ध राम्रो बन्छ, रिलेसन बन्छ। यदि रिलेसन तपाईको मजबुत छ भने तपाईले भोलि जुनसुकै पनि प्रपोजल उसलाई चाहिँ राख्न सक्नुहुन्छ। स्वीकार गर्ला नसक्ला नगर्ला अलग कुरा हो, सबैले गर्दैनन्, यो जरुरत पनि छैन। तर तपाईले 100 जनालाई गलत तरिकाले बिजनेस शो गर्नु र 10 जनालाई सही तरिकाले बिजनेस शो गर्नुमा आकाश पातालको फरक छ। तसर्थ विभिन्न ब्याकग्राउन्डका मान्छेहरू छन्, कसैलाई हट पनि नगर्नुस्, कसैलाई इग्नोर पनि नगर्नुस्, खाली आफ्नै चीजहरु मात्रै नपेल्नुस्, उनीहरुका कुरा पनि सुन्नुस्। फेसबुकबाट पेजहरुमा पनि त्यही हो, बुझ्नुभयो? तपाईको एक्टिभिटी तपाईको कन्टेन्टले मान्छेलाई आकर्षित गर्छ। यहाँ हाम्रो रमेश पौडेल सर हुनुहुन्छ यहाँ, उहाँले कहिले पनि डिरेक्सनको प्रोडक्ट या त यस्तो उस्तो भनेर मार्केटिङ प्लान अहिलेसम्म मैले सेयर गरेको देख्दैन है, तर पनि उहाँको बिजनेस चलिरहेछ। तसर्थ म तपाईहरुलाई के भन्छु भने फेसबुकले तपाईले जस्ट रिलेसनशिपको लागि मात्रै प्रयोग गर्नु, अनि त्यो रिलेसनबाट जति मान्छेहरू तपाईको कनेक्सनमा आउँछन्, जतिसँग चाहिँ तपाई फ्र्याङ्कली त्यो रिलेसन बिल्ड गर्न सफल हुनुहुन्छ, बल्ल तिनीहरूलाई बिस्तारै फेरि अर्को मेथडबाट तपाईले बिजनेससँग रिलेट गर्न सक्नुहुन्छ। तर तसर्थ डाइरेक्ट गएर तपाईले फेसबुकबाट प्रोडक्ट प्रमोट गर्नुभयो, मार्केटिङ प्लान प्रोडक्ट गर्नुभयो भने 100 मा तपाईको 1-2 जना अपवादमा कोही इन्ट्रेस्टेड होला, तर बाँकीले टोटली तपाईले चाहिँ इग्नोर नै गर्ने हो। तसर्थ फेसबुक पेज र फेसबुक एकाउन्टबाट सिधै प्रोडक्ट तपाईले प्रमोट गर्नु भन्दा पनि तपाईले आफ्ना जेन्युइन कन्टेन्टहरुबाट, तपाईको लेख विचारहरुबाट चाहिँ मान्छेहरुलाई अट्र्याक्ट गर्नुस्, उनीहरुको विषयवस्तुमा पनि बोल्दिनुस्, रिलेसन त्यहाँबाट बन्छ। जब रिलेसन बनिसक्यो, सम्बन्ध बनिसक्यो भने त तपाईले भोलि जुनसुकै प्रपोजल पनि दिन सक्नुहुन्छ। इन्स्टाग्राममा पनि त्यही हो, धेरै साथीहरुले सिर्फ फोटो झुन्ड्याउने ह्याङ्गर मात्रै सम्झिनु भएको छ इन्स्टाग्रामलाई। अनि कतिपय साथीहरु इन्स्टाग्राममा पनि गएर म यो बिजनेस कोच, म इन्डिपेन्डेन्ट बिजनेस बिल्डर, म एमएलएम लिडर हलानो फलानो भनेर प्रोफाइल पुरा बनाएर राख्नु भएको छ। त्यसरी पनि बिजनेस हुँदैन। यसको एक सिम्पल साधारण तरिकाले यदि तपाईले नर्मल ह्युमन बिइङ भएर रिलेसन बनाउनुस्, पछि गएर चाहिँ जब तपाईको अन्तर्संवाद हुन सुरु गर्छ, जब त्यो मान्छे प्रपर रिलेसनमा तपाईसँग रहन्छ, देन यु क्यान प्रमोट युवर बिजनेस। त्यसपछि तपाईको बिजनेसलाई तपाईले प्रमोट गर्नुस्। व्हाट्सएप पनि त्यही हो, ट्विटरमा पनि त्यही हो। ट्विटर भनेको गाली गलौज गर्ने प्लेटफर्म मात्रै हैन, यु क्यान राइट, यु क्यान पुट देयर योर जेन्युइन कन्टेन्ट,
जे पनि हुनसक्छ। डिएक्सन प्रोडक्ट नै जहाँ पनि, इन्स्टाग्राममा पनि प्रोडक्ट नै प्रमोट गर्ने, ट्विटरमा पनि प्रोडक्ट नै प्रमोट गर्ने भन्ने जरुरत पनि छैन। यदि तपाईँ रिटेलिङ गर्न चाहनुहुन्छ भने फेसबुक पेजलाई तपाईँले बुस्ट गरेर पेजहरूबाट रिटेलिङ गर्न सक्नुहुन्छ, प्रोडक्ट रिटेलिङ। तर यदि तपाईँ लङ लास्टिङ बिजनेस चाहनुहुन्छ, फ्युचर चाहनुहुन्छ भने तपाईँले रिटेल बिजनेस भन्दा पनि लिडरसिप बेस्ड बिजनेसमा चाहिँ फोकस गर्नु होला। र यसको लागि हामीले यो फेसबुक एकाउन्ट पेजहरूलाई सही तरिकाले सदुपयोग गर्न जरुरत छ। इन्स्टाग्रामलाई सिर्फ फोटो झिन्डाउने, प्रोडक्ट देखाउने थलो मात्रै नबनाऊ। इन्स्टाग्रामबाट पनि धेरै तपाईँले ट्राफिक तान्न सक्नुहुन्छ। व्हाट्सएप, ट्विटर, टिकटक, टिकटक सबैसँग छ अहिले। अघि फेसबुक भने जस्तो मेरोमा मात्रै छैन क्या, ट्विटर प्रायजनासँग। यो फेरि ट्विटर नचलाएर म राम्रो भन्न खोजेको चाहिँ होइन कि, मैले पनि 1-2 दिन ट्विटर प्रयोग टिकटक प्रयोग गरेर हेरेँ। मलाई के थाहा भयो भने यो पछि गएर ठुलो नशा बन्छ मलाई। मैले अन द स्पोट त्यो टिकटक त्यति बेला इन्स्टल गरिदिएँ, किनभने मान्छेको एउटा मनोरञ्जनतिर चाहिँ एट्र्याक्सन बहुत छिटो हुन्छ। त्यतातिर त्यो राम्रो छ, मैले नराम्रो भन्न खोजेको होइन। टिकटक पनि एउटा राम्रो करियर छ अहिले, इन्टरटेन पनि चाहिन्छ हाम्रो लाइफमा। तर त्यही चिजको आदत बस्यो भने चाहिँ गाह्रो हुन्छ। तसर्थ त्यो आदत बस्न सक्छ भन्न मैले त्यतिखेर नै टिकटकलाई मैले इन्स्टल गरिदिएँ। युट्युब, अब युट्युबमा पनि के छ भने धेरै डिएक्सनको साथीहरू युट्युब प्रयोग गर्नुहुन्छ, युट्युब च्यानल पनि बनाउनुहुन्छ। तर दुःख कहाँ छ भने त्यो डेब्यू अन फेसबुक एज अ मोटिभेसनल स्पिकर, बिजनेस कोच, तपाईँ युट्युब खोल्न बित्तिकै बिजनेस कोच बनिहाल्नुहुन्छ क्या, गाह्रो त्यहाँनिर। डिएक्सनको 100-150वटा च्यानल चाहिँ मैले सब्सक्राइब गरेको छु, साथीहरूको धेरै हुनुहुन्छ। सबै चाहिँ युट्युबमा आउन बित्तिकै तपाईँको चाहिँ बिजनेस कोच बनिहाल्नु पर्ने, मोटिभेसनल स्पिकर बनिहाल्नु पर्ने तपाईँ। हामी युट्युबमा पनि के कन्टेन्टमा, पहिलो कुरा त यदि युट्युब तपाईँले युटिलाइज गर्नुहुन्छ भने कुन पर्टिकुलर फिल्डमाथि चाहिँ तपाईँ युट्युब चलाउन चाहनुहुन्छ त्यो चाहिँ डिसाइड गर्ने। यदि तपाईँ डिएक्सन गर्न चाहनुहुन्छ, यदि तपाईँ प्रोडक्ट प्रमोट गर्न चाहनुहुन्छ, एमएलएम प्रमोट गर्न चाहनुहुन्छ भने युट्युबलाई पनि सदुपयोग गर्न सकिन्छ। तर त्यहाँ गएर चाहिँ तपाईँ आफ्नो पुरा हाइफाई देखाएर आफूलाई चाहिँ बिजनेस कोच भन्न थाल्नुभयो, आफूलाई मोटिभेसनल स्पिकर भन्न लाग्नुभयो भन्दा गाह्रो हुन्छ है। भोलि तपाईँले नै कसैले आएर मोटिभेट गर्नुपर्ने अवस्था पनि हुन्छ। युट्युबमा तपाईँले आफैले आफ्नै कन्टेन्ट बनाउनुपर्छ भन्ने पनि छैन। धेरै जेन्युन च्यानलहरू छन्, धेरै इन्फर्मेटिभ च्यानलहरू छन्। डिएक्सन च्यानल छ, एक थापा सरको, हाम्रो पुस्त सरको च्यानलहरू छ। सबै प्रोडक्टहरूको नलेज उहाँले त्यहाँ राखिदिनु भएको छ नि। अब फेरि तपाईँले त्यो भिडियो बनाउनु पर्ने पनि त छैन। बनाए पनि प्रोडक्ट इन्फर्मेसन, प्रोडक्ट नलेज सम्बन्धी बनाउनुहोस्, जेन्युन नलेजहरू दिनुहोस्। त्यहाँनिर चाहिँ तपाईँ चाहिँ एकदमै बिजनेस कोचै बनेर आउनुपर्ने केही पनि छैन युट्युबमा। युट्युबको कन्टेन्ट सेयर गरेर तपाईँले आफ्नो बिजनेसलाई पनि सपोर्ट गर्न सक्नुहुन्छ र खुद आफैले पनि युट्युबमा आफ्नो कन्टेन्टहरू राखेर त्यसमाथि भिडियोहरू बनाएर आफ्नो बिजनेसलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। क्लब हाउस, यो पनि एकदमै मैले किन राखेको भने यो क्लब हाउस मैले अहिलेसम्म मोबाइलमा इन्स्टल गरेको छु। तर मैले सुने अनुसार चाहिँ क्लब हाउस चाहिँ भर्खर आएको, किनकि हामीले फेसबुक प्रयोग गर्न थालेको कति नै वर्ष भयो, त्यही 7-8 वर्ष मात्रै भयो खास तरिकाले तपाईँ हामीले राम्रोसँग फेसबुक चलाउनु थाल्यो। तर फेसबुक धेरै अगाडिदेखि थियो। तर यो क्लब हाउस भन्ने पनि एउटा चाहिँ यो, यसमा ट्राफिक बहुत धेरै हुन्छ। मलाई जहाँसम्म मैले 1-2 भिडियो हेर्दाखेरि मान्छे अहिले त्यतैतिर छ। जो क्लब हाउसमा पनि जानुहोस्, त्यहाँ पनि आफ्नो खालको भ्यालु गर्नुहोस्, आफ्नो भ्यालु क्रिएसन गर्नुहोस्, आफ्नो फेस भ्यालु क्रिएट गर्नुहोस्। हरेक ठाउँमा, युट्युबमा होस्, टिकटकमा होस्, ट्विटरमा, व्हाट्सएपमा, फेसबुकमा, त्यहाँबाट तपाईँले ट्राफिक चाहिँ ल्याउन सक्नुहुन्छ। त्यहाँबाट तपाईँ आफ्नो क्लाइन्टहरू चाहिँ ल्याउन सक्नुहुन्छ। मान्छेमा क्युरियोसिटी पैदा गर्ने हो सबभन्दा पहिला कुरा, रिलेसन बनाउने हो। यदि मान्छेसँग सम्बन्धै बनाउन सक्नु भएन, उसमा क्युरियोसिटी नै तपाईँले क्रिएट गर्न सक्नु भने, उसको इन्ट्रेस्ट नै तपाईँले टच गर्नु भएन भने त तपाईँ जति राम्रो अफर पनि तपाईँले के गर्छ, इग्नोर गर्नुहुन्छ। तसर्थ यी सोसियल मिडिया प्लेटफर्म धेरै छन्, यी डिजिटल प्लेटफर्महरू धेरै छन्। यसरी युज भन्दा पनि राइट युज गर्न एकदम जरुरी छ। युज सबैले गरिरहेको छ नि, मिसयुज हुन्छ, एउटा गलत प्रयोग हुन्छ, तर एउटा राइट युज हुन्छ। सो तसर्थ तपाईँ हामीले अबको समयमा यो डिजिटल रिसोर्स जति पनि छ हामीसँग, जुनसुकै पनि सोसियल मिडियामा तपाईँ एसोसिएट हुनुहुन्छ, त्यसलाई चाहिँ राइट युटिलाइज गर्ने कोसिस गर्नु होला।
मैले तपाईँलाई दिने मुख्य टिप्स भनेको आज फेसबुक पेजहरुमा कुनै पनि ठाउँमा चाहिँ तपाईँले मार्केटिङ प्लान प्रमोट गरेर, कम्पनी प्रमोट गरेर, प्रोडक्ट प्रमोट गरेर, मसँग यस्तो प्रोडक्ट छ, हामीसँग यो प्लान छ, मान्छेहरु इन्ट्रेस्ट नै छैन त्यो कुरामा। मान्छेहरुलाई जरुरत छैन के। कुनै पनि मान्छेले संसारमा आएर बिजनेस गर्छ र तपाईलाई फाइदा होस् भन्ने चाहन्छ। उसले आफ्नो फाइदा, तर कतिपय चिजहरु उसले थाहा हुँदाहुँदै पनि उसले चाहिँ मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि, प्रपर स्टडी नहुँदाखेरि, सही तरिकाले सिकाउने मान्छे नहुँदाखेरि उसलाई के गरिरहेको हुन्छ, इग्नोर गरिरहेको, नजरअन्दाज गरिरहेको हुन्छ। त्यहाँनिर चाहिँ तपाईँ हाम्रो रोल भनेको उसँग सम्बन्ध बनाउने, उसका इन्ट्रेस्ट पोइन्टहरु के छन् त्यो जान्ने, उसले चाहिँ टच गर्नु पर्यो। यदि टच गर्न सक्नुभयो भने जुनसुकै पनि व्यवसाय, जुनसुकै पनि पर्पज, डिरेक्सन नै हैन, व्हाटएभर तपाईँ जे पनि गर्नुहुन्छ, तपाईँ जुनसुकै पनि बिजनेस पर्पज उसलाई दिन सक्नु, त्यहाँनिर पर्पज गर्ने सम्भावना रहन्छ। फेसबुकमा प्रोडक्ट हुँदै भने गएमा एक दुई जना अब नभएर, तर तपाईले तिनै मान्छेलाई यदि सही तरिकाले सम्बन्ध बनाएर रिलेसनबाट जानुभयो भने त्यो 100बाट आजको राइट युज अफ डिजिटल प्लेटफर्म, जो प्लेटफर्ममा तपाईँ शब्द हुनु त्यसलाई युटिलाइज गर्नुस्। जस्ट प्रोडक्ट सेयरिङको लागि, मार्केटिङ प्लान सेयरको लागि मात्रै होइन, तपाईले त्यहाँनिर विभिन्न किसिमका फेसबुकमा कति साथीहरुलाई मैले ब्लग गरिदिएको, मैले रियली सिरियसली कतिलाई मैले ब्लग गरिदिसकेँ। पहिलो कुरा त तपाईँ आफ्नो ब्याकग्राउन्ड, तपाईँ कहाँबाट आउनुभयो। ज्यादातर लिडरहरु के हुनुहुन्छ, त्यही ब्याकग्राउन्डबाट आएको, मजाले हिजो अल्कोहल ड्रिङ्क गर्नुहुन्थ्यो, मजाले जेपेटी गुट्का तम्बाकु प्रयोग गर्नुहुन्थ्यो। तर आज तपाईँ अलिकति तपाईले आफूलाई इम्प्रुभ गरिसकेपछि आज तिनै मान्छेलाई तपाईले हेट गर्नुभयो भने, जस्ट इमेजिन यदि तपाईको ओपलाइनले हिजो तपाईलाई त्यही सोचेर इग्नोर गर्दैको भए तपाईँ आज यहाँ हुनुहुन्थ्यो, हुनै हुन्थेन। तसर्थ मान्छे अज्ञानताले खाएर, जुनसुकै पनि हुन्छ, त्यो लतमा भएको नेगेटिभ खान्छ भनेर त्यसलाई गाली गरिदिनु भयो, त्यो खाली राजनीति मात्र लेख्छ भनेर त्यसलाई गाली गरिदिनु भयो, त्यो खाली टिकटक भिडियोमा हाल्छ भनेर त्यसलाई पनि गाली गरिदिनु भयो, यो कालो छ भनेर त्यसलाई पनि आउट गरिदिनु भयो, यो गोरा भनेर त्यसलाई पनि आउट गरिदिनु भयो। त्यही डिरेक्सनमा छ, त्यो अलरेडी डिरेक्सनमा भएको मान्छे तपाईँलाई के काम लाग्यो र? फेसबुक कम्युनिटीमा धेरै ब्याकग्राउन्डको मान्छेहरू छन्। तसर्थ सबैले चाहिँ तपाईँले एक्सेप्ट गर्न सिक्नुपर्छ के। जान रक्सी खाने खायो त उसले बिचरा अहिलेसम्म उसलाई यो खाए गलत हुन्छ है भन्ने सिकाइदिनु नमिलेको हुन। तपाईँको काम भनेको यो चिज बन्द गरेर, यो क्षति पनि हुँदैन, मानसिक क्षति हुँदैन, पारिवारिक क्षति हुँदैन, यी चिजहरू बन्द गर्यो। यी चिजहरू सही तपाईँले कन्ज्युम गर्यो भने तपाईँको हेल्थ पनि बन्छ। सम्झाउने ठाउँमा मान्छे त टिकटक खेल्छ, तपाईँले ब्लग हान्नु मान्छे यहाँ तपाईँसँग के छ, फेसबुकमा कुनै पनि मान्छे जति पनि यहाँनिर फेसबुक प्रयोग गर्छन् नि, मान्छे यहाँ कुनै पनि मान्छे चाहिँ बिजनेस गर्नलाई आउँदैन। तपाईँ हामी एउटा बिजनेस मोटिभको साथमा यसलाई प्रयोग गरे पनि यदि बाहिरको मान्छेले उसले त बिजनेस तरिकाले फेसबुकलाई प्रयोग गरेको छ नि, उसले सोसियलिजम चाहन्छ यहाँ, त्यसको लागि तपाईँ हामी एकअर्कामा प्रपर सम्बन्ध बनाउन जरुरी हुन्छ। सम्बन्ध बनाउनु भएन, अरूलाई इग्नोर गर्नुभयो, गाली गर्नुभयो, डोमिनेट गर्नुभयो, कसैलाई हट गरिदिनु भयो भने त त्यो मान्छे तपाईँको बिजनेसमा कहिले पनि आउँदैन। त्यसमा सोसियल राइट युटिलाइज गर्नु। अर्को मेन चिज जो अहिले म प्र्याक्टिस गरिरहेको छु, ब्लगिङ एन्ड वेबसाइट, ब्लग्स एन्ड वेबसाइट। यदि तपाईँको लेखाइ राम्रो छ, कुनै ब्लग्सहरू क्रिएट गर्नुहोस्, आफ्नो फ्रीमा ब्लग वेबसाइटहरू बन्छ। अब त्यो ब्लग वेबसाइटबाट थुप्रै खालका व्यवसाय बिजनेसहरू पनि गर्न सकिन्छ। म त्यतातिर हेर्नुभयो, एमएलएमलाई हेर्नुभयो भने यदि तपाईँको कन्टेन्ट राइटिङ राम्रो छ भने ब्लगहरूमा पनि बिजनेस सम्बन्धी लेख्नुहोस्, यसको भविष्यको विषयमा लेख्नुहोस्, तलपट्टि इमेल राखिदिनुहोस्। इफ यु इन्ट्रेस्टेड प्लिज मेसेज इन माई इमेल भनेर तलपट्टि लेखिदिनुहोस्, इमेल राखिदिनुहोस्। ब्लगमा तपाईँले जुनसुकै पनि वेबसाइटमा राख्नुहुन्छ भने त्यो फेसबुकदेखि बाहिरको कम्युनिटी हो। तपाईँको फेसबुकमा नभएको मान्छे पनि यदि तपाईँको कन्टेन्ट राम्रो छ, गुगलमा ऱ्याङ्किङ गरेको छ भने वेबसाइट थ्रु पनि तपाईँको बिजनेस क्लाइन्टहरू त्यहाँनिर आउँछन्।
यदि तपाईको लेखाइ राम्रो छ भने ब्लगिङ गर्न सकिन्छ, वेबसाइटहरु चलाउन सकिन्छ। यदि चाहिँ तपाईले डिजिटल मार्केट गर्न चाहनुहुन्छ, डिजिटली तपाईले आफ्नो एमएलएम बिजनेसलाई चाहिँ अगाडि लिन चाहनुहुन्छ भने ब्लगिङ इज द वान अफ द राइट अप्सन। वेबसाइट फ्रीमा वेबसाइटहरु बनाउन सकिन्छ र यी डिजिटल प्लेटफर्महरुलाई सकभर हामी सदुपयोग गरौँ। मलाई जहाँसम्म इफेक्टिभ मलाई लाग्ने भनेको फेसबुकका जेन्युइन कन्टेन्टहरुबाट तपाईले मान्छेहरुलाई एट्र्याक्ट गर्न सक्नुहुन्छ, त्यहाँबाट आफ्नो क्लाइन्टहरु खोज्न सक्नुहुन्छ। ट्विटरबाट पनि ट्विटरमा मान्छेले विभिन्न किसिमका विचारहरु राखेका हुन्छन्, त्यहाँबाट पनि आफ्ना कन्टेन्टहरुबाट आफ्ना थटहरुबाट मान्छेलाई रिलेट गर्न सक्नुहुन्छ। र सबभन्दा अहिले मलाई इफेक्ट लाग्यो भने ब्लगबाट, ब्लगिङ पनि वान अफ द बेस्ट अप्सन। यदि ब्लगिङ तपाईको राम्रो छ, गुगलमा र्याङ्क गर्यो भने तपाईको ब्लग के हुन्छ, वर्ल्ड वाइड रूपमा मान्छेहरुले हेर्छ। कन्सेप्ट राम्रो लाग्यो, राम्रो कन्टेन्टहरु आर्टिकलहरु लेख्नु भएको छ, तल जीमेल पनि दिइराख्नु भएको छ भने मान्छे त्यहाँबाट पनि तपाईलाई फलो गर्न सुरु गर्छन्। सो अबको समय भनेको लकडाउन भयो भनेर चाहिँ दुःख मान्न पस्ने होइन के, तपाईले के गर्न सक्नुहुन्छ त्यो गर्नुस्। जरुरत छैन कि तपाईले ब्लगिङ गर्नुस्, वेबसाइट क्रिएट गर्नुस्, जरुरत छैन। युट्युब च्यानल नै बनाउनु पर्छ, जरुरत छैन। फेसबुक एकाउन्टबाटैबाट पनि पेज जो छ तपाईसँग त्यहीबाट तपाईले आफ्नो बिजनेसलाई प्रमोट गर्न सक्नुहुन्छ। तर जो तरिका तपाईले अपनाउनु भएको छ त्यो के हदसम्म गलत छ। त्यो एक्टिभिटी चाहिँ जस्ट मान्छेले इरिटेट गर्ने काम मात्रै गरेछ जस्तो लाग्छ मलाई। यो जस्ट सिम्पल मेथडहरु यहाँ छन्, मेथडहरु धेरै छन्। डिजिटल मार्केटिङ सिक्छु नै भनेर जानुभयो भने धेरै छन्। यी चीजहरु चाहिँ बेसिक चीजहरु चाहिँ हामी यो काम अनलाइनबाट गर्न चाहनुहुन्छ आर्टिकल लेख्नुस्। विषयमा जुन आर्टिकल तपाईले डिएक्सन कम्पनीको पुरा बायोग्राफी तपाईले राख्नु भएको हुन्छ फेसबुकमा, 1993 बाट सुरु भएर आज यति देशमा छ, यो हाम्रो प्रोडक्ट सब तपाईसँग के हुन्छ, आर्टिकल हुन्छ। पीपी भनेको प्रोफाइल एन्ड प्लान। यो जो आर्टिकल छ नि, र यसको साथमा हुनुपर्ने अर्को आर्टिकल भनेको वाइ डाइरेक्सन। यो आर्टिकल भनेको यसको चाहिँ जो तपाईले अनुच्छेदहरु प्याराग्राफहरु जो फेसबुकमा लेख्नुहुन्छ नि, यदि सम्भव छ भने यसको पनि एउटा लिंक बनाउनुस्। सम्भव छैन भने पनि एउटा कुनै पनि जस्तै कुनै आइडीहरु कुनै साथीहरुको चाहिँ तपाईको कस्तो हुन्छ भने जो 2-4 वर्ष अगाडि तपाईसँग साथी भएको हुन्छ, तर त्यो आइडी चाहिँ उनीहरुले पासपोर्ट बिर्सेर या त केही भएर त्यो आइडी प्रयोग गरेर आउनु हो। त्यो इनबक्सलाई तपाईले चाहिँ आफ्नो आर्टिकल राख्ने इनबक्स पनि बनाउन सक्नुहुन्छ। मैले त्यही गर्छु। यदि कुनै पनि चीज मन पर्यो भने ट्याक्क कपी हान्यो, कुनै एउटा एकाउन्टमा गएर इनबक्स गरिदियो, पछि खोज्दाखेरि चाहिँ सजिलै भेटियोस् के। यदि तपाई अनलाइन बिजनेस गर्न चाहनुहुन्छ भने तपाईको कम्पनीको प्रोफाइल 1993 2021 सम्मको सबै तपाईले चाहिँ एउटा आर्टिकल बनाएर त्यसको एउटा छुट्टै राख्नुस्। यदि कसैले हाम्रो कम्पनी इन्ट्रेस्ट बुझ्न चाहन्छ, जान्न चाहन्छ, समझ्न चाहन्छ भने तपाईले त्यो कम्पनीको आर्टिकल ठ्याक्क त्यसलाई पेस्ट गर्नुस्। कसैले प्लान बुझ्न चाहन्छ भने प्लानको पनि त थुप्रै कन्टेन्टहरु तपाईले फेसबुकमा राखिराख्नु भएको हुन्छ नि, त्यो प्लान ठ्याक्क तपाईले त्यहाँनेर पेस्ट गर्नुस्। प्रोडक्टको पनि धेरैको पर्दैन, सबैको जान्न पर्दैन। गानोडर्माको प्रोडक्ट, हेर्सागुम्बाको, मोरिन्डाको, स्पाइरुलिनाको त्यो मेन जो कच्चा पदार्थ छ नि, जो हाम्रो डिएक्सनको, त्यो सबै यो हर्बहरुको चाहिँ बेनिफिट के छ त्यो सबैको चाहिँ एउटा कन्टेन्ट बनाउनुस्। यदि प्रोडक्ट प्रतिको इन्ट्रेस्टेड भयो भने त्यो आर्टिकल तपाईले त्यहाँनेर पेस्ट गरिदिनुस्। अनलाइनमा बिजनेस प्रमोट गर्ने एउटा यो पनि तरिका हो। तर उसले केही पनि जानेको छैन बिचरा, हिजो साथी भए आज गएर फेरि सबै शेयर गर्नुभयो भने उसको लागि एउटा इरिटेसन हुन सक्छ। यदि तपाईले सम्बन्ध बनाइसक्नु, साथी बनाइसक्नु भएको छ, तपाईको जे कुरा पनि जति बेला पनि तपाईले मेसेज गर्दा उ हेर्नै भइसकेको छ भने त्यो कन्भर्सेसन थ्रु यदि तपाईले बिजनेस प्रपोजल दिनुभयो, ओके आई एम इन्ट्रेस्टेड विथ योर बिजनेस, क्यान यु शेयर मी एनी क्लू भन्यो भने त्यति बेला तपाईले गएर यो चाहिँ हाम्रो प्रोडक्ट, यो चाहिँ हाम्रो प्रोफाइल, यो चाहिँ हाम्रो प्लान भनेर त्यतिखेर चाहिँ तपाईले त्यो आर्टिकलहरु वाइ डाइरेक्सन। यदि जुनसुकै कोही ट्रेडिसनल बिजनेस गर्छ या कोही जब सेक्टरमा छ, उसलाई एमएलएम किन गर्ने, डिएक्सन किन गर्ने भन्ने पनि हुन सक्छ। त्यसको लागि एउटा वाइ डाइरेक्सनको एउटा आर्टिकल पनि तपाईसँग हुनुपर्छ। यो जो कोहीसँग पनि छ है त्यो आर्टिकल, तपाईले जो फेसबुक पेजहरुमा जता पनि खोज्नुस् भेटिन्छ। यो सबै चीजहरु सेभ गरेर राख्नु। फोटो स्लाइड, पावर पोइन्ट प्रेजेन्टेसन। अब प्रब्लम के छ भने सबैलाई पावर पोइन्ट प्रेजेन्टेसन बनाउन आउँदैन।
पहिलो कुरा ल्यापटप छैन त्यसको विकल्प के छ अहिले मोबाइल फोनबाट पनि तपाईले पावर पोइन्ट बनाउन सक्नुहुन्छ नेपालीमा। यदि पावर पोइन्ट बनाउन तपाई सक्नुहुन्न भने फोटो स्लाइड हुनुपर्छ। एउटा फोटो चट्ट परेको बनाउनुस्, त्यसमा कम्पनीको प्रोफाइलको पनि छुट्टै दुई चारवटा फोटोहरु राख्नुस्, फोटोमा सबै चीजहरु लेखेर, प्रोडक्टको पनि त्यही दुई चारवटा फोटोहरु लेखेर, प्लानको पनि त्यही हो। यी सबै चीजको के गर्नुस् फोटो स्लाइड पनि राख्नुस्। यदि प्रेजेन्टेसन तपाईसँग छैन, पावर पोइन्ट तपाईलाई बनाउन आउँदैन भने नट टु वरी, तपाईको फोटो स्लाइडले काम गर्छ। युट्युब भिडियोको लिंकहरु, यदि तपाई नेपाली हुनुहुन्छ, तपाईसँग इन्डियन क्लाइन्ट छ, हिन्दी तपाईको प्रपर छैन, जानेर हिन्दी भाषा तपाईको लागि चाहिँ प्रब्लम बनेर आउँछ, यु जस्ट गो युट्युब। तपाई युट्युबमा जानुस्, डिएक्स को हिन्दी भिडियोहरु छ, बोम प्रोग्राम छ, प्रोडक्ट प्रोग्राम छ, मार्केटिङ प्लान छ, वाटेभर तपाईलाई के चाहिन्छ जस्ट कपी त्यो युट्युब लिंक जो छ त्यो कपी गर्नुस्, त्यो उसको इनबक्समा गएर के गर्नु पेस्ट गरिदिनुस्। इफ ही इन्ट्रेस्टेड, यदि चाहिँ इन्ट्रेस्टेड छ भने फेरि त्यतिकै उले कन्भर्सेसन नै छैन, कुरा नै भएको छैन, साथी मात्रै भा देखेर तपाईले फ्याटफ्याट हाल्दिनु भयो भने फेरि गाह्रो पर्छ। र अर्को कुरा फेसबुक मेसेन्जरबाट पनि बिजनेस प्रपोजल तपाईले दिन सक्नुहुन्छ, बिजनेस प्रेजेन्टेसन दिन सक्नुहुन्छ। यसको मतलब मैले कलमा 2 घण्टा झुन्डिनुस् भनेको होइन। अहिले मेसेन्जरमा के फिचर आछ भने तपाईले स्क्रिन शेयर गर्न सक्नुहुन्छ, राइट? मेसेन्जरमा अहिले फिचर के आएको छ, जुम जस्तै प्रयोग गर्न सक्नुहुन्छ, मिटिङ गर्न पनि सक्नुहुन्छ, माइक अफ गर्न सकिन्छ, क्यामेरा अफ गर्न सकिन्छ, ग्रुपमा मिटिङ गर्न सकिन्छ। अहिले मेसेन्जरमा त्यहाँ पनि एउटा अप्सन राखिदिएको छ स्क्रिन शेयर गर्न सक्नुहुन्छ। जसलाई प्रपरली जुम प्रयोग गर्न आउँदैन, पावर पोइन्ट प्रेजेन्टेसन छैन भने प्लिज तपाईं टेन्सन नलिनुस्, फेसबुक मेसेन्जरमा पनि शेयरिङको फिचर आएको छ। तपाईसँग फोटो स्लाइड हुनु पर्यो, देन यु क्यान शेयर योर फोटो, तपाईले फोटो स्लाइड गर्न सक्नुहुन्छ। कसैले आरजीजीएल बताउनु पर्यो भने फोन कलमा तपाईले आरजी 90 दिनको, जीएल 18 दिनको भन्नु भन्दा पनि फोटो स्लाइड तपाईले शेयर गर्दिनु स्क्रिनमा। तपाई कलबाट पनि आफ्नो बोली भोइसबाट उसलाई बताउनु पनि सक्नुभयो अनि उसको अगाडि स्क्रिनमा तपाईले आरजीजीएल पनि देखाउन सक्नुभयो। यसरी चाहिँ इफेक्टिभ तरिकाले बिजनेस प्रेजेन्टेसन गर्न सकिन्छ। यो हामीले सबैले गरेका छौं के, तर यही चीजलाई चाहिँ अलिकति गलत भएर मात्रै बिग्रियो। आर्टिकल पनि छ, हामी फेसबुकमा लेखिरहेछ, मान्छेलाई गुडुङ डुङ डुङ इनबक्समा पठाइरहेछ, यो एउटा मिस्टेक। फोटो स्लाइड छ, यसको प्रयोग छैन। पावर पोइन्ट प्रेजेन्टेसन बनाउन जान्ने पनि प्रयोग गर्दैन। सकभर त पावर पोइन्ट प्रेजेन्टेसन बनाउनुस् भन्छु म। तपाई अफलाइन मिटिङ गर्दाखेरि पनि, तपाई चाहिँ फिजिकल मिटिङ गर्दाखेरि पनि यदि तपाईसँग ल्यापटप छ अथवा मोबाइल स्लाइड छ भने पनि तपाईले गफ लाउनु भन्दा त देखाएर तपाईले त्यसरी मिटिङ दिनु भयो भने तपाईको मिटिङ चाहिँ इफेक्टिभ हुन्छ। सो अहिले मेसेन्जरबाट पनि तपाईले आफ्नो बिजनेस शेयर गर्न सक्नुहुन्छ, किनभने मेसेन्जरमा स्क्रिन शेयरको फिचर आएको छ। मैले तपाईलाई हेरेर कलमा चाहिँ घण्टौ झुन्डिनुस् भनेको छैन है। पहिले म त कहिले पनि तपाईलाई कलबाट चाहिँ बिजनेस सो नगर्नुस् भन्छु। कतिपय साथीले इन्भाइट गर्नुहुन्छ, मेसेन्जर कलमा जोड्दिनुहुन्छ, सर मार्केटिङ प्लान सिकाइदिनु पर्यो। अरे मार्केटिङ प्लान कलमा हेर्नुस् है, जसलाई पावर पोइन्ट बनाउन आउँदैन, जसलाई जुम चलाउन आउँदैन, टेन्सन मान्नु पर्दैन। तपाईहरुलाई अप्सन के दिएको छ मैले, फेसबुक मेसेन्जर तपाई प्रपरली चलाउनुहुन्छ, मेसेन्जरमा स्क्रिन शेयरको फिचर छ। तपाईले त्यहाँबाट आफ्नो फोटो स्लाइडहरु शेयर गरेर मान्छेलाई कलको साथसाथमा तपाईले फोटो टुल्सबाट पनि तपाईले आफ्नो बिजनेसलाई शेयर गर्न सक्नुहुन्छ। अर्को भर्चुअल मिटिङ सबभन्दा इफेक्टिभ मलाई जहाँसम्म लाग्छ अहिले जुम, इभन म पनि डेली गर्छु। तपाईले डेली सबै ग्रुपलाई राखेर मिटिङ गर्न पर्ने पनि छैन। यदि तपाईको नयाँ क्लाइन्ट छ, टाइम फिक्स गर्नुस्, भोलि बिहान 9 बजे 1 घण्टा समय निकाल्नुस्, पहिला जुम प्रयोग गर्न सिकाउनु। सबभन्दा पहिला कुरा त म तपाईलाई त्यही भन्छु, पहिला वातावरण क्रिएट गरौँ। अहिले वातावरण भनेको बाहिर छैन, वातावरण भनेको यो भर्चुअल मिटिङमा हो। पहिला जुम प्रयोग गर्न सिकाउँ सबभन्दा पहिला। हुन्छ म डिएक्सन प्रति इन्ट्रेस्टेड भए, म जान्न चाहन्छु भने पनि ठ्याक्क मेसेन्जर कल गरेर तपाईले घण्टौ बताउन लाग्नु भयो भने बिचारा कन्फ्युजन हुन्छ। कन्फ्युजनमा उले कुनै पनि डिसिजन लिन सक्दैन। अनि हामी मान्छे नेगेटिभ रहेछ यार, यत्रो 1 महिनादेखि फलो गरे, लास्टमा मेम्बर पनि बनेन भन्छ। तर सेल्सले के भन्छ भने कस्टमर आर नेभर रङ भन्छ के। यदि कतै मिस्टेक छ भने जो हामी प्रेजेन्ट गर्न जान्छ नि त्यसले चाहिँ
त्यसको मेथड रङ हुन सक्छ। सो तसर्थ भर्चुअल मिटिङ भनेको सबभन्दा इफेक्टिभ मलाई जहाँसम्म लाग्छ मेसेन्जर भन्दा अन्य तपाईँको फोटो कन्टेन्ट भन्दा पनि भर्चुअल मिटिङ यदि तपाईँले फेसबुकबाट इन्स्टाग्रामबाट कहीँबाट पनि तपाईँले एउटा क्लाइन्टलाई लिएर आउनुभयो र उसले तपाईँले बिजनेस सो गर्नुपर्ने भयो भने प्लिज त्यो डिएक्सन सिकाउनु भन्दा अगाडि उसले जुम एप्लिकेसन सिकाउनुहोस्। 10-15 मिनट टाइम फिक्स गर्नुहोस्, 1 घण्टा समय उसको पनि होस्। फेरि तपाईँ बिजनेस प्रेजेन्टेसन देखाउँदैछ ऊ बिचमा लिभ भएर गइदियो भने त खल्लो हुन्छ। तसर्थ यो समयमा भर्चुअल मिटिङको लागि टाइम फिक्स गर्ने र त्योभन्दा अगाडि तपाईँले उसलाई चाहिँ जुम प्रयोग गर्न सिकाउनु पर्यो। तर जुममा ल्याएर फेरि गफै लगाउने होइन। जुममा जुम यस कारणले प्रयोग गर्नुहोस् भनेको छु मैले, गफै लगाउने भए त मेसेन्जरमा लगाए पनि भयो, फोन कलमा लगाए पनि भयो। भर्चुअल मिटिङ किन राखेको? पहिलो कुरा तपाईँको भिडियो अन हुन्छ, अर्को कुरा तपाईँसँग टुल्स हुन्छ। पावर पोइन्ट प्रेजेन्टेसन छ भने तपाईँले एक एक गरेर चाहिँ उसलाई क्लियर तरिकाले आफ्नो बिजनेस तपाईँले सेयर गर्न सक्नुहुन्छ। 30, 40, 50 मिनट धेरै समय पनि नलिनुहोस् न। तपाईँले कम्पनीको विषयमा भन्न तपाईँलाई 2-4 मिनटमै सक्नुहुन्छ। मेन प्रोडक्ट हर्बहरूको बेनिफिट तपाईँले 10 देखि 15 मिनटमा भन्न सक्नुहुन्छ। मार्केटिङ प्लानको पुरै तपाईँले क्याल्कुलेसन गरेर देखाउनु पर्दैन। ऊ जस्ट इन्कम जेनेरेट कसरी हुन्छ उसको कन्सेप्ट तपाईँले सुरुमा त्यति बताइदिए पनि काफी छ। र मेन चिज तपाईँले छुटाउने नमिल्ने भनेको एमएलएम किन गर्ने, डाइरेक्ट सेल किन गर्ने, त्यो 4वटा विषयमा आधारित भएर तपाईँले कमसेकम 1 सेसन मात्रै भए पनि उसलाई तपाईँले बिजनेस प्रेजेन्ट गर्न सक्नुभयो भने त्यो चाहिँ इफेक्टिभ हुन्छ। त्यो सबैले गरेका छन्, नगरेको होइन। तर यसलाई अलिकति इफेक्टिभली गर्ने भनेको अलिकति कमन सेन्स लगाउनु पर्ने हुन्छ, अलिकति आइडिया लगाउनु पर्ने हुन्छ, झन्झट मान्नु पर्दैन। म त के रिक्वेस्ट गर्छु भने यदि तपाईँलाई फोटो एडिटिङ आउँछ, नेपाली लेख्न आउँछ भने प्लिज प्रेजेन्टेसन चाहिँ बनाउनुहोस् के तपाईँहरू। कतिले बनाउनुहुन्न अनि तपाईँले वेट गर्न पर्ने हुन्छ तपाईँको अफलाइनले कहिले चाहिँ बम भनेर चाहिँ फेसबुकमा लेख्ला अनि म चाहिँ मेरो सबै क्लाइन्टलाई त्यही बोलाउँला भनेर पर्खेर बस्नुहुन्छ। अफलाइनको कन्डिसन जे पनि हुनसक्छ, कहिले ऊ आउट अफ कन्ट्याक्ट हुनसक्छ, कहिले आउट अफ नेटवर्क पनि हुनसक्छ। सो बेटर के हुन्छ तपाईँ इन्डिपेन्डेन्ट हुनुहोस्। र इन्डिपेन्डेन्ट हुनको लागि सबै काम एक्टिभिटिजहरू सिक्नुपर्छ। सोसियल मिडिया प्लेटफर्मलाई प्रयोग गर्नुहोस्। सोसियल मिडिया प्लेटफर्ममा तपाईँले बिजनेस प्रोडक्ट प्रमोट गर्ने मात्रै साधन नबनाउनुहोस्। त्यो एउटा कम्युनिटी हो, त्यहाँ रिलेसन्स बनाउनुहोस्। पहिला समाजमा रिलेसन नै बनेन भने बिजनेस त हुँदैन। त्यसरी फेसबुकबाट रिलेसन बनाउनुहोस् र उनीहरूलाई बिस्तारै के गर्नुहोस् तपाईँले भर्चुअल मिटिङतिर तान्नुहोस्। हप्ता दिन लाग्ला, महिनौ लाग्ला, नट टु वरी। हात्तिन्छौँ हामीलाई रातारात क्राउन बस्नु पर्नु पर्यो नि, फेरि गाह्रो हुन्छ। सो यो चाहिँ सिम्पल केही मेथडहरू छन्। अब तपाईँले अब डिटेलमा गएर धेरै टेक्निकहरू सिक्नुभयो भने युट्युबमा छप्पष्ट छन् यसका भिडियोहरू, तपाईँले गएर सर्च गर्न सक्नुहुन्छ। अब म लास्टमा छु। अब एउटा सानो गणित छ तपाईँहरूलाई। गणित के छ भने अबको समयमा अफलाइन परफर्म प्लस अनलाइन परफर्म इक्वल टु म्यासिभ सक्सेस। यदि जो अफलाइन परफर्म गर्छ उसले अनलाइन परफर्मलाई इग्नोर गर्यो भने पनि गाह्रो छ, र जसले अनलाइन परफर्म मात्रै गर्यो फेरि अफलाइन परफर्म गरेन भने पनि गाह्रो छ। तो डिएक्सन सक्सेस इज कम्बिनेसन अफ अफलाइन परफर्म एन्ड अनलाइन परफर्म अबको समयमा। अब लकडाउन खुल्यो भने फेरि तपाईँ चाहिँ अनलाइन काम पुरै पटक्कै बन्द गरिदिनु भयो भने त फेरि तपाईँको त्यही गाह्रो हुन्छ। पहिला जे तपाईँले सफर गर्नु भएको थियो जुन पेनबाट, त्यो पेन फेरि तपाईँ रिस्टार्ट गर्नुहुन्छ। तसर्थ अहिलेको काम भनेको यदि अलिकति हामी चाहिँ इन्टेलिजेन्स हामीमा छ, अलिकति चाहिँ यसलाई हामी जेन्युनली गर्ने हो भने अफलाइन परफर्म पनि त्यत्तिकै जरुरत छ र अनलाइन परफर्म पनि। यो प्लस यो इक्वल टु सक्सेस। यो कुरा यो गणित सिम्पल म्याथ अहिलेको, अरू केही पनि छैन। अफलाइन परफर्म मात्रै गरेर पनि हुँदैन, अनलाइन गरेर पनि हुँदैन। यो दुईटाको कम्पोजिसन चाहिन्छ, देन यु विल गेट म्यासिभ सक्सेस। नत्र भने जसले अनलाइन यो डिजिटल प्लेटफर्मलाई इग्नोर गर्यो, अघि मैले भने जस्तो नोकिया ब्ल्याकबेरी जस्तै हुन्छ, परिवर्तनलाई स्वीकार्न सकेन भने। जो अनलाइनमै मात्र डिपेन्ड भयो भने कतिपय चिजहरू तपाईँले फिजिकली पनि गर्नुपर्ने हुन्छ। सो यो दुवै चिजको ब्यालेन्स गर्न सक्नु नै अबको समयमा चाहिँ डाइरेक्ट सेलको सक्सेस हुन सक्छ। सो तसर्थ अफलाइन प्लस अनलाइन परफर्म इक्वल टु म्यासिभ सक्सेस। यो कुरालाई चाहिँ ध्यान दिनुहोस्। जसले जित पक्रेर बसेको छ, अब त लकडाउन नखोलेसम्म हुँदैन भनेर अहिलेसम्म यत्रो लकडाउनको ग्रुपमा एउटो कहिले
मेसेज पनि गर्दैन, अफलाइनले कतै डाउनलाइनले मेसेज गर्छ भन्ने चाहिँ तर्सेर अघि मैले सुरुमा देखाए जस्तो चाहिँ लुकेर बसेछ नि, त्यो मान्छेलाई अब अफलाइन बिजनेस पनि गाह्रो हुन्छ। अब मान्छेको आदत के भइसकेको छ थाहा छ? हरेक काम डिजिटल गर्ने आदत भइसकेको छ। हरेक कम्पनीहरूले अनलाइन रजिस्ट्रेसनलाई अथोरिटी दिइसक्यो, अनलाइन बिलिङ सिस्टम छ उनीहरूसँग, प्रोडक्ट डेलिभर सिस्टम छ। अब यस्तो अवस्थामा मान्छे किन दौडा दौड तपाईँको अफिस ब्रान्चमा पुग्नु परेर? घरमा बस्ने, भर्चुअल मिटिङ गर्ने, मान्छेलाई सोसियल मिडिया प्लेटफर्मतिरबाट लिएर आउने, कन्ट्याक्टमा लिएर आउने, 1-to-1 मिटिङ गर्ने, ग्रुप मिटिङ गर्ने, अब सबै काम भर्चुअल डिजिटलमा। तसर्थ अब लकडाउन खुले पनि साथीहरू अफलाइन पर्फर्म पनि गर्नु त्यतिकै जरुरत छ, अनलाइन पर्फर्म पनि गर्नु एकदमै जरुरत छ। यदि सफलताको रथ भन्नुभयो भने एउटा पाङ्ग्रा भनेको अफलाइन पर्फर्म हो र एउटा अनलाइन पर्फर्म हो। अफलाइन पर्फर्म चुट्टीकै बिर्सिनु भयो भने पनि गाह्रो छ, अनलाइन पनि बिर्सिनु भयो भने गाह्रो छ। यी दुवै चिजको सन्तुलन गर्दै जानुस्, सबैले गर्नुस्। यहाँ मैले आज कुनै गाह्रो हार्ड चिज तपाईँलाई भनेर मैले भनेको एउटा ब्लगिङ वेबसाइटको मात्रै भनेको थिएँ। यदि तपाईँको आइटी नलेज छैन भने अलिकति त्यो गाह्रो हुनसक्छ, त्यही नै गर्नुपर्छ भन्ने छैन। यदि अलिकति मान्छेमा आइटी नलेज छ, इन्टरनेटको चाहिँ एक्सेस राम्रो छ भने त्यो मान्छेले गर्न सक्छ, त्यो पनि एउटा बेस्ट अप्सन छ। तर त्यति पनि सकिन्न भने यदि हामीले चाहिँ नर्मल्ली बेसिकली प्रयोग गर्ने भनेको फेसबुक सबैजनाले प्रयोग गर्छौँ। त्यो फेसबुक कम्युनिटी जो छ तपाईँ त्यो कम्युनिटीमा राम्रो पर्फर्म गर्नुहोस्, राम्रा कुराहरू प्रवाह गर्नुहोस्, राम्रा कन्टेन्टहरू सप्लाई गर्नुहोस्, त्यो कम्युनिटी नै मजबुत हुन्छ। त्योभन्दा ठुलो रिसोर्स अहिले केही पनि छैन। So my last message for you: go digital, work digital, learn digital, on digital, and share digital. Call it digital युग। डिजिटल युग भन्छौँ नि हामीले, सबैभन्दा पहिले त डिजिटल प्लेटफर्ममा जानुस्, काम गर्न सुरु गर्नुहोस्, सिक्नुस्, कमाउनुस् अनि सेयर गर्नुहोस्। त्यो चिज हिजो हामीले बाहिर गर्थ्यौँ, अहिले अनलाइनमा गर्ने भनेको त्यही हो। हिजो हामीले के गर्थ्यौँ? पहिला डिएक्सनमा आबद्ध हुन्थ्यौँ। हेर्नुहोस्, यसलाई जस्ट तपाईँले अफलाइन रिलेट गरेर हेर्नुभयो भने हिजो लकडाउनदेखि अगाडि के गर्थ्यौँ? हामीले डिएक्सनमा हामी आबद्ध हुन्थ्यौँ, इन्भल्भ हुन्थ्यो कोही पनि मान्छे। अर्को डिजिटल काम गर्न सुरु गर्थ्यो, त्यहाँबाट सिक्थ्यो, उसले कमाउँथ्यो, जे जति कमाउँथ्यो त्यो सबै कुरा मान्छेलाई सेयर गर्थ्यो। अब यही कामलाई तपाईँले अब अनलाइनमा यानि कि चाहिँ डिजिटल प्लेटफर्ममा प्रयोग गर्ने हो। गो डिजिटल, वर्क डिजिटल, लर्न डिजिटल, अर्न डिजिटल एन्ड सेयर डिजिटल। हाउ फ्यान्टास्टिक! सो विश यू अल द बेस्ट। थ्याङ्क यू भेरी मच। आजको सेसन लगभग फिनिस भएको छ मेरो तर्फबाट।